नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। आज हामी सबैभन्दा जकडिएको तर निर्णयमा पुग्न नसकेको एमसीसी के विषयमा फेरि एकपटक बहस गर्दैछौँ। एमसीसीमा खासमा नदेखिएका पाटाहरू र पटाक्षेप के हुन् यही विषयमा आज हामी बहस गर्दैछौँ। खासमा मूल विषय एमसीसी को सबैभन्दा बढी प्राथमिकतामा रहेको ऊर्जा र त्यसमा पनि प्रसारण लाइन, यो विषय किन प्राथमिकतामा पर्यो, यो प्रोजेक्ट बाहिरिँदा हामीलाई हुने लाभ हानि के हुन् यही विषयमा केन्द्रित रहेर आजको बहस हुनेछ। र यसका लागि हामीसँग हुनुहुन्छ ऊर्जा विकास परिषदका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधान, यसैगरी हामीसँग हुनुहुन्छ पूर्व रक्षा मन्त्री नेपाली कांग्रेसका नेता सांसद भीमसेन दास प्रधान र हामीसँग हुनुहुन्छ अभियन्ता ज्ञानेन्द्र साई। स्वागत छ यहाँहरू तीनैजनालाई। सुरुवात चाहिँ म ज्ञानेन्द्रलाल प्रधानज्यू तपाईबाट गरौँ। एक खालको ऊर्जामा लगानी गरेका ऊर्जा उद्यमीहरूको गुनासो एमसीसीलाई गिजोलियो, यो प्रोजेक्ट बाहिरिनु भनेको ठुलो हानि हुनु हो भन्ने तर्क सुनिरहेको छ, यो के हो अलिकति बताइदिनुहोस् त। होइन, हामी तपाईँको एसियामा पहिलो जलविद्युत ल्याउने चन्द्र शमशेरको योगदानलाई बिर्सन मिल्दैन। झन्डै 112-13 वर्ष अगाडि कतै पनि बत्ती थिएन, न चीनमा बत्ती थियो। भारतको तपाईँको दार्जिलिङमा सानो एउटा यो टी गार्डनमा बत्ती थियो हामीभन्दा पहिला, तर त्यो ट्रान्समिसन लाइनहरू थिएन, दरबारहरूमा पुगेका थिएनन्, धेरै घरमा बाँडिएको थिएन है। प्रपर ट्रान्समिसन लाइन भएको हाइड्रो पावर भनेको एसियामा हामी पहिलो हो है। त्यो विकासको क्रम तपाईँको अगाडि बढ्न सकेन, पञ्चायतको समयमा खास बढ्न सकेन, खालि आफूलाई चाहिने मात्रै हिसाबले अगाडि बढ्यो, जसमा छिमेकी पनि त्यति तयार थिएनन् आदान प्रदानको लागि। त्यसपछि कस्तो भइदियो भने 1990s तपाईँको अलिकता पोलिसीहरू ओपन भएर गयो, भएपछि हामीले दुईटा एफडीआई पायौँ। एउटा 46 पछि एउटा खिम्ती भोटेकोसी, त्यो चाहिँ कसरी पायो भन्दा अरुण फिर्ता गएपछि पाएको खिम्ती फिर्ता भएपछि। खिम्तीले करिब 21 रुपियाँमा बत्ती बेच्थ्यो, भोटेकोसीले आज तपाईँको 15 रुपियाँमा बत्ती बेच्छ, आजको दिनमा पनि डलरमा होइन। त्यसपछि के रियलाइज भयो भने होइन, यो देशको सबैभन्दा ठुलो खर्च केमा हो त, खाद्यान्न हो कि बा पूर्वाधार हो कि बा बजेट हो कि बा सरकारको सामान्य खर्च हो कि, जम्मै हेर्दा के देखियो भने सबैभन्दा बढी खर्च हुने सेक्टर के रहेछ तपाईँको ऊर्जा रहेछ। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। गत साल नेपाल विद्युत प्राधिकरणले 75 अरबको बिजुली बेच्यो, त्यो भनेको 4% हो। त्यसलाई 4%लाई मान्नुहुन्छ भने 100% भने कति हो त, कल्पना गर्नुहोस्। हाम्रो बजेटभन्दा ठुलो चाहिँ वार्षिक ऊर्जा खपत हामी गर्ने रहेछ बिजुलीको मूल्यमा। 4% मात्रै हो त्यो। त्यसलाई 0.04ले भाग गर्नुभयो भने 18-20 खर्ब तपाईँको आउँछ, जुन हाम्रो बजेटभन्दा बढी छ। यो भएपछि फेरि अरुण गएपछि कस्तो एउटा भयो भने लोड सेडिङको एउटा जकटमा हामी पर्यौँ, देख्नु भएको थियो। आँखा नभए मान्छे सविस्तार आउँछु। मैले यहाँलाई सोधेको चाहिँ एमसीसी परियोजना ब्याक हुनु भनेको हामी त ध्वस्तै हुनु हो भने चाहिँ गरेर ऊर्जा उद्यमीहरू बताइरहेको छन्, यो चाहिँ के हो यति बताइदिनु, उनीहरूको लगानीका हिसाबले कि अरू केही कारण? म त्यहाँ पुगेँ। अब त्यसपछि के भयो भने गभर्मेन्टको पोलिसी यति फेभरेबल आयो हाइड्रो पावरमा, सायद विश्वमा 10 वर्ष आएको छुट दिएको, ब्याङ्कले 15% कम्पलसरी लगानी गर्नुपर्ने, कुनै पनि व्यक्तिले तत्काल लाइसेन्स पाउने, सहिलोसँग लाइसेन्स पाउने, 1800 रुपियाँ लाइसेन्स पाउँथ्यो पहिला त है। यति सहिलो पोलिसी आयो कि अहिले तपाईँको करिब 17,000 मेगावाटका योजनाहरू लाइसेन्स चाहिँ गइसकेको अवस्था छ। 2500 मेगावाटका निर्माण क्रममा स्ट्रङली अगाडि बढेको अवस्था छ। करिब 1000 मेगावाटको योजनाहरू तपाईँको करिब यो आर्थिक वर्षमा निर्माण क्रममा जान्छ। हजुर, अब यो क्रममा कस्तो भइदियो भने कहाँ तपाईँको हामी 500-700 मेगावाटमा थियौँ, कहाँ हामी अहिले 2000 मा पुग्यौँ, आउने साल हामी करिबमा पुग्छौँ 3500 मा पुग्छौँ है। यसलाई सरप्लस हुन्छौँ हामी है, बर्खामा सरप्लस हुन्छौँ, हिउँदमा फेरि आयात गर्नुपर्छ। यो सबैलाई तपाईँको कस्तो चाहियो भने तपाईँको आँखा छ, नाक छ, कान छ, तर मेरुदण्डले जे काम गरेको छ नि त्यो तपाईँले देख्नुहुन्न, अरू अङ्गलले काम गरेर देख्नुहुन्छ होइन। जलविद्युतमा पनि के छ भने ट्रान्समिसन लाइन नहुँदाखेरि आज पनि निजी क्षेत्रको तपाईँको ठुलो बिजुली खेर गएको अवस्था छ। कति क्यालकुलेसन गर्दा अरबमा धेरै, अरबभन्दा धेरै माथि छ, बिजुली खेर गएको अवस्था छ है। तर नेपाल विद्युत प्राधिकरणले धेरै भयो पनि छिटो भयो पनि एउटा ट्रान्समिसन लाइन प्याकेजहरू चाहिँ स्टडी गर्यो। त्यसमा तपाईँको अहिले जुन एमसीसी अन्तर्गत आउन लागेको ट्रान्समिसन लाइन प्याकेज चाहिँ 700 भन्नुभयो तपाईँको जिउमा होइन, एमसीसी को प्याकेज 312 किलोमिटर ट्रान्समिसन लाइन, 3टा सब स्टेसन है। यो चाहिँ तपाईँको कस्तो भने तपाईँको ब्याकबोन जस्तै हो कि, तपाईँको सबै अङ्गलले काम गरे पनि त्यो ब्याकबोन भएन भने तपाईँ कोल्याप्स हुन्छ, ब्याकबोन ध्वस्त हुन्छ। एमसीसी परियोजना, एमसीसी नभनौँ, पहिला ट्रान्समिसन लाइनमा जाउँ हामी। ट्रान्समिसन लाइन कमले गरेको त अहिले एमसीसी परियोजना अन्तर्गत अहिले एमसीसी, अब यदि एमसीसीले गर्दैन भने आफ्नो बजेटले गर्नु पर्यो।
एमसिसी फिर्ता पठाउँ, कुनै आपत्ति छैन है। तर आफ्नो बजेटले गर्दाखेरि गाउँ गाउँमा बन्ने तपाईँको साना साना बाटाहरू, स्वास्थ्य सेवाहरू, शिक्षाहरूलाई काटेर हामीले यो ब्याकबोनमा राख्न खोज्दाखेरि कतिको हामी गाउँको विकासलाई चाहिँ कतिको हामी चाहिँ पद सार्छौँ त्यो पनि हेर्नु पर्यो। हस्, म तपाईँसँग केही बेरमा आउँछु। म पूर्व रक्षा मन्त्री माननज्यू तपाईँ कहाँ आएँ। ब्याकबोन नै तपाईँहरूले अगाडि बढाउन चाहनु भएन, संसदबाट यो त फिर्ता पठाउने जस्तो अवस्था देखियो, किन यस्तो गरे? यो राजनीतिकमा के हुँदो रहेछ भने एउटा जो सरकार छ त्यो जनता एन्टी इस्टाब्लिसमेन्टमा जाने, त्यो हामीले राजनीति खण्डमा देखिरहेको छु नि। सरकार जो बसेको त्यसको नेगेटिभ प्रचार बढ्यो भने त्यो मिडिया पनि त्यसको पछि लागेको हुन्छ, सरकारको बारेमा होइन आक्रमण प्रस्तुत भएको हुन्छ। र एमसिसीको सुरुवात चाहिँ वास्तवमा नेपाल काङ्ग्रेस गरेकै होइन, यो कुरा स्पष्ट सबैले थाहा पाउनुपर्छ। एमसिसी कहाँबाट सुरु भयो? 2004मा अमेरिका त्यो परियोजना चाहिँ सुरु गर्यो उसले विभिन्न राष्ट्रनीतिक क्रममा होइन। र नेपालमा एमसिसी प्रोजेक्ट चाहिँ नै प्रक्रिया सुरु भएको बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि। अब बाबुराम भट्टराई व्यक्ति कस्तो पऱ्यो? यो आर्किटेक्चर इन्जिनियर, बौद्धिक व्यक्तित्व, भिजन भएको नेता उहाँ अर्थमन्त्री हुँदाखेरि उहाँको त्यो बेलाको चाहिँ अर्थ मन्त्रालयको पर्फर्मेन्स हेऱ्यो भने बेस्ट अर्थमन्त्री रूपमा उहाँ स्थापित भएको। त्यो माओवादी देशको त्यो हामीले स्वीकार्नुपर्छ। अब उहाँले त्यो बेला कुन बेला पऱ्यो कि हामी ब्ल्याकआउटको 24 घन्टा 22 घन्टा हामी ब्ल्याकआउट 18 घन्टा बिचमा ब्ल्याकआउटको चाहिँ मार्न परेको नेपाली जनता है, युएन क्राई होइन। र जनताले कस्तो किसिमको व्यापार ल्याएर चाहिँ इन्भर्टर ल्याउने, मिलुमिलुको प्राधिकरणसँग उ गर्ने त्यो कुरा पछि देख्यो नि। कुलमान घिसिङ आइसकेपछि त्यो ब्ल्याकआउटलाई चाहिँ अलिकति न्यूनीकरण गर्नलाई चाहिँ उहाँ त विद्वान मान्छे, अब सायद उहाँले गुगल हेऱ्यो होला वाट इज एमसिसी भन्ने। त्यसपछि उहाँले आफ्नो राष्ट्रिय नायकको उपाध्यक्ष मीनबहादुर श्रेष्ठ, डाक्टर मीनबहादुर श्रेष्ठ उहाँकै पार्टीको राष्ट्रिय नायकको उपाध्यक्षलाई चाहिँ ल एमसिसी हामीले लिँदाखेरि के गर्नुपर्छ, यसको टर्म्स एन्ड कन्डिसन यो लिनु पऱ्यो, यो त अनुदान प्राप्त हुने होइन 55 अरब पैसा होइन, यो लिनु पऱ्यो भने उहाँले ल यसको अध्ययन गर कसरी लिनुपर्छ भने उहाँले त्यो टोली चाहिने वासिङटन पठायो एमसिसीको क्वार्टरमा, हेड क्वार्टरमा। र त्यहाँ चाहिँ डाक्टर शङ्कर शर्मा राजदूत थियो, उहाँ चाहिँ अलिकति डेमोक्रेटिक कल्चरको राजदूत हुन्थ्यो। पहिले उहाँ पनि पूर्व उपाध्यक्ष भाइस चेयरम्यान विसी उहाँ योजनाको। र उहाँ दुईजनाले एमसिसीको सबै अध्ययन गरिसकेपछि यो कसरी लिन सक्यो, कुन कुन सर्ट नामत कुरा पनि हामीले पाउँछ। टर्म्स एन्ड कन्डिसन के छ भने त्यहाँ चाहिँ 12वटा चाहिँ टर्म्स एन्ड कन्डिसन त्यो ह्युमन राइट, ट्रान्सपेरेन्सी, बजेट ट्रान्सपेरेन्ट पर्ने होइन। त्यसपछि चाहिँ यो गरिब निवारण, पोभर्टी एलिभेसन कुरा होइन, यावत कुरा त्यहाँ थियो। त्यो सबै अध्ययन गर्दाखेरि काम गर्दा गर्दा बाबुराम भट्टराईबाट प्रक्रिया सुरु भयो। त्यसपछि उहाँको सरकार ढलेपछि खिलनाथ लेखजी आउनुभयो, उहाँले संविधान चुनाव गर्नुभयो र त्यसपछि सुब्बाजी आउनुभयो प्रधानमन्त्रीमा। त्यो सबै हामी कहाँ आउँदाखेरि म रक्षामा जाँदाखेरि मात्रै यो एमसिसी चाहिने हाम्रै अर्थमन्त्री ज्ञानबहादुर कार्की वासिङटन डिसीमा गएर सम्झौता गरेको भने त्यसबिचमा जति प्राइम मिनिस्टर भयो उहाँहरूको सबैको चाहिने इन्भल्भमेन्ट थियो एमसिसी प्रक्रिया गर्नलाई चाहिँ होइन। खालि चाहिँ मतलब बाबुराम मात्र अन्तिममा आएर त्यो सबै पुरा अमेरिका त्यो फेरि हामीले मागेको सबैले ओनरसिप लिएको आज तपाईहरुले संसदबाट यसलाई पास गर्न नसक्ने अवस्था खराब किन होइन। फेरि अमेरिकाले लोकी लो भनेको नि त्यो त ओके, हामीले मागेको हामीले देउकी देऊ भनेको नि त्यो त होइन। देउकी देऊ भने हामीले अनि लिइसकेपछि कहाँबाट त्यसको प्रब्लम हामीले त्यहाँ पास नो ह्युमन क्राइम नेपाल एमसी बारे कुनै छलफल बारे भएन होइन। संसद प्रयोग हामी खालि सम्झौता मात्र गरेर आए। जब हामी सरकारमा हटिसकेपछि एउटा संस्थागत निर्णय नेपाल सरकारको केपी ओली सरकारले त्यसलाई अगाडि बढाउनु भयो र संसदमा उहाँले टेबल गर्ने प्रक्रिया लाँदाखेरि अलिकति अगाडि बढाउनु भएन, प्रेसर पनि दिनु उहाँले होइन। अब एउटा सरकार निर्णय भनेको त संस्थागत भनेको के हो सरकार भनेको होइन। त्यो संस्था उहाँले त्यो डिफेन्स पनि गर्नु तपाईहरुले गर्दा त हुन्छ नि। त्यसपछि चाहिँ के भने अनि जब त्यो अब नेपालमा के नेपाल त एकदम भू राजनीतिक अवस्था कस्तो नेपाल चाहिँ सामरिक दृष्टिकोण नेपाल एकदम महत्त्वपूर्ण स्थान छ। यो कुरा बिपीले भनेको होइन, उहाँ निर्वाचित नेपाली चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्ट ठाउँमा छ भनेर होइन। त्यो किन छ भने उत्तरमा चाइना, दक्षिणमा भारत, दुईटै इमर्जिङ इकोनोमिक पावर रूपमा टेक्नोलोजीमा रूपमा म्यान पावरको ह्युम्यानिटिजमा डेभलप भएको राष्ट्र। त्यो बिचको चाप पनि नेपाल हो। यो बिचको चाप फेरि एमसिसीमा चाहिँ को इन्भल्भ स्ट्राटेजी इन्भल्भ त्यो जुन इन्डो स्ट्राटेजी पेसिफिक स्ट्राटेजी छ नि त्यसमा भारत इन्भल्भ छ। भारत चाहिँ मेम्बर छ अहिले होइन, जापान छ, साउथ कोरिया छ होइन। अब त्यो हुँदाखेरि अनि जब नेपाल काङ्ग्रेस त्यो पार्टीभित्र प्रवेश गर्यो अब त्यहाँ चाहिँ हाम्रो भीम रावलजी चाहिँ पड्किनु भयो। यो त राष्ट्रघाती देश ब्याकग्राउन्ड मैले तपाईँलाई सोधेको चाहिँ त्यहाँबाट त्यो एकदम प्रचार भयो कि यो चाहिँ लिने नहुने राष्ट्रघाती। यसको बहस त कति धेरै भइसक्यो माननज्यू। मात्रै मेरो उहाँले बताए अनुसार हाम्रो शरीरको मेरुदण्ड हो पावर ग्रिड होइन।
त्यो परियोजना एमसिसी अन्तर्गतको 90% इन्भेस्टमेन्ट प्रसारण लाइनमा छ। त्यसलाई अघि नबढाउने भने कि त सरकारले ओनरसिप लिएर आफै गर्नु पर्यो, नभए त्यो अगाडि नबढाउने भने ध्वस्त हुन्छ। ब्याकबोनै नभएपछि के गर्ने उहाँले बताइराख्नु भएको छ। त्यो त तपाईँहरू त ब्याकबोनलाई ध्वस्त बनाउने कि अगाडि हामी त हाम्रो त मोरल कमिटमेन्ट छ। विशेष गरी अहिलेको सरकारको प्रधानमन्त्री शेरबहादुर देउवा टाइममा नै उहाँकै समयमा हस्ताक्षर भएको हुनाले हस्ताक्षर चाहिँ गर्ने अनि ब्याकबोन त मिलेन। तर त्यहाँ अब संसदमा प्रवेश भइसक्यो। अब संसदमा त फेरि प्रक्रियाबाट जानुपर्छ हामीले। त्यो त पास गर्नु त सिम्पल बहुमतले होइन, नगएपछि त्यहाँ अहिले सबै पार्टी बिचमा राष्ट्रिय सहमति हुन सकेन त बहुमत त आउँदैन होइन। त्यसमा अब एमाले बनाउँदा बहुमत छ नि 100%। एमाले त्यो त अब अहिले त उहाँहरूको बिचमा छलफल भइरहेछ नि होइन। अब शेरबहादुर देउवाले त एमालेको सरकारमा आफै प्रतिपक्ष रहँदाखेरि पास गर भनेकै हो नि। भनेपछि तपाईँहरू यो बढाउनै जानुहुन्छ? हामी बढाउँछौँ, यो समृद्धिको आधार हो, एकदम बढाउनु पर्छ। त्यो केपी ओलीले पनि समर्थन गर्नुपर्छ, किन उहाँको कमिटमेन्ट छ। उहाँले त फेरि युवराज खत्री पठाउनु भयो वासिङटनमा, त्यसपछि संसदमा प्रवेश गर्नु काम चाहिँ उहाँले गर्नुभयो टेबल त्यहाँ। ठिक छ, भनेपछि यो समृद्धिको आधार हो, अगाडि बढाउने आधार होइन। यो कुनै किसिमको अब अमेरिकालाई नेपालमा पस्नलाई तपाईँ संसारको घटना हेर्नुहोस् न। ऊ हाइतीमा कसरी पस्यो, इरानमा कसरी पस्यो, लिबियामा कसरी पस्यो त। यहाँ आउँ सेना आउनुपर्छ। ऊ त अहिले मतलब सुपर पावर हो नि। 1958 अमेरिका दिएको छ यहाँ नेपालमा। तपाईँको आएँ हजुर, यत्रो विकासको परियोजना रहेछ। हाम्रो शरीरको मेरुदण्ड जस्तो एमसिसी अन्तर्गतको त्यो परियोजना प्रसारण लाइन तपाईँहरू खुब धेरै विरोध गरिराख्नु भएको छ। पूर्वाधारमा विचारधारा आकर्षित हुन्छ। एउटा कुरो मुख्य कुरा चाहिँ उहाँले मेरुदण्ड विद्युत प्रसारण लाइनलाई भन्नुभएको, एमसिसीलाई होइन। त्यो अन्तर्गतको परियोजना त्यही छ नि। सुन्नु न, एमसिसी नआउँदै अगाडि पनि विद्युतका प्रसारण लाइन नबनेका होइनन्, बनिराखेका छन् र बन्छन् पनि। अर्को कुरो यो उहाँ माननीयज्यूले, पूर्व माननीयज्यू र अहिले माननीयज्यूले भन्नुभयो, अहिले माननीयज्यूले एउटा कुरो के भन्नुभयो भनेपछि एकछिन एमसिसीका दफा दफा पढिदिन अनुरोध छ। हामीलाई एमसिसीसँग कुनै सवाल जवाबको विषयवस्तु होइन, विषयवस्तु उसले सम्झौतामा राखेका ती बुदाहरूसँग हो, जुन बुदाले मुलुकको स्वतन्त्रता गायब हुन्छ, मुलुकको धर्म गायब हुन्छ, मुलुकको संस्कृति गायब हुन्छ। जुन बुदाले 6.8 एकपटक पढिदिनुहोस्, मसँग छ, हजुरले पढ्दा हुन्छ। यति राष्ट्रघाती छ। एमसिसी एउटा माध्यम हो। र अनि अर्को कुरा रह्यो उहाँहरूले एमसिसीको बारेमा, जस्तै एउटा कुरा भन्नुभयो माध्यम हो भन्नाले के कस्तो? हजुर, एमसिसी माध्यम हो भन्नाले माध्यम हो, किनभने अमेरिका छिर्ने माध्यम हो। उहाँले अघि भन्नुभयो नि, तर छिर्नका लागि लिबियामा कसरी छिर्यो, हाइटीमा कसरी छिर्यो, लिबियामा कसरी छिर्यो भने नेपाल अहिले जसरी उहाँहरूले गरिराख्नु पर्छ त्यस्तै नेताहरू लिबियामा थिए, किनकि अमेरिकालाई फेभर गर्थे। र आज लिबियाको हालत के छ हेर्दा हुन्छ प्रष्टै। विश्वको धनी राष्ट्र लिबिया आज कुन तहमा गएको छ र 50औं लाख मान्छे शरणार्थी भएका छन् भन्ने कुरा प्रत्यक्ष देखिँदा हुन्छ। र यो कुरा यो अर्थात् यो अलिकति बाहिरको बहस भयो। मुख्य बहस भनेको एमसिसी भित्रको, एमसिसीको रकमसँग हामीलाई सवाल जवाफ होइन। त्यो रकम मन्त्री परिषदले पारित गर्न सक्छ त, संसद किन आवश्यकता छ? शर्तै त्यही छ त। शर्त त किन छ भने संसदमा बसेर कानुन बनाउनु पर्यो। कानुन बनाएर उसले दास बनाउनु पर्यो भने अर्को मन्त्रीज्यूले अघि भन्नुभएको एउटा कुरा म अहिले ठाडो उक्लन के गर्न चाहन्छु भने हामीले मागेको भन्नुभयो हो। उहाँहरू जस्ता नेताहरूले मागेकै हो, यसमा हाम्रो दुईमती छैन। तर नेपाली जनताले चाहिँ मागे होइन फेरि। अनि अर्को कुरो, यदि मागेको भइदिए भए नेपालको एमसिसीको आधिकारिक मिति 2077 साल असार 15 गते सकिएको छ, हेर्दा हुन्छ। तर त्यो मिति सकिसके पछाडि पनि एमसिसी नेपालमा अन्यलमा रह्यो। अन्यलमा भइसकेपछि भर्खरै एमसिसीका उपाध्यक्ष फतिमा सुमार नेपाल आउनुभयो। नेपाल आइसकेपछि नेताका घर दैलो भ्रमण गर्नुभयो। एउटा उपसचिव लेभलको एउटा सामान्य कर्मचारीलाई नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले प्रोटोकल नै बिर्सेर, आफ्नो एउटा नेपालको एउटा प्रोटोकल हुन्छ। नेपालको कुनै पनि मन्त्रीले अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि उहाँ मन्त्री मात्र हुँदैन, सिङ्गो नेपालका 3 करोड नागरिकको प्रतिनिधित्व गरेको हुन्छ। एउटा त्यो उपसचिवलाई घर घरमा भेट्नेदेखि लगेर निषेधित घोषणा गर्नेदेखि लगेर यतिसम्म गुलाम गर्नुभयो कि लाग्छ हामीले यही दिन देख्नका लागि जन्मेका थियौँ। अनि अर्को कुरा, उहाँ नेवार समुदायबाट हुन्छ, गुठी विधेयकको आन्दोलन भयो। एमसिसीको मुख्य उद्देश्यका प्रत्येक दफाहरू यदि पढ्दै जाने हो भने 6.8 मा के भनेको छ, यो सम्झौता अन्तर्गत कुनै पनि नागरिकले, कुनै पनि एमसिसीमा आबद्ध कर्मचारी, भूतपूर्व कर्मचारी या अन्य कुनै अमेरिकाका संयुक्त राज्य सरकारका कर्मचारी, एमसिसी मात्र होइन, ती कर्मचारीले नेपालको कुनै पनि अकर्मणबाट उत्पन्न भएको मृत्यु भएमा पनि नेपालको कानुनी क्षेत्रकातिर आकर्षित हुँदैन र त्यसबाट उन्मुक्त गरिएको छ भनेर 6.8 मा लेखिएको छ, जो बुदा यहाँ हामीसँग सुरक्षित छ। यो 77 पृष्ठको दफा यो एमसिसीको सम्झौता हो। अर्को के भनिएको छ, एमसिसी र राष्ट्रिय कानुन बाजिएका खण्डमा, एमसिसी सम्झौता र राष्ट्रिय कानुन बाजिएका खण्डमा एमसिसी सम्झौता
लागू हुनेछ भन्ने कुरा गरिएका छन्। यति राष्ट्रघाती बुदाहरू छन् जो मुलुक र राष्ट्रको हितमा छैनन्। हामीले अनुदान लिनु हुँदैन भन्ने हाम्रो धारणा होइन। लेयर लेयर नि फिल्टर हुँदै अर्थमन्त्रीको तहमा पुगेको त्यो अधिकृत स्तरको कर्मचारीबाट स्टडी हुँदै उपसचिव सहसचिव सचिव हुँदै त्यस पछाडि कार्यदलले बनाएको छ। म सम्झिन्छु चिरञ्जीवी नेपालको साहेब ठिक छ, पूर्व गभर्नर पनि हुनुहुन्छ। अनि बर्गिङम भन्ने उताबाट एमसिसी अन्तर्गतको एउटा कार्यदल बनाएको छ। त्यस पछाडि बनेको डिजाइन नेपालले तयार पारेको डिजाइन अन्तर्गत लगानी भएको यी सबै बुदाहरू उहाँहरू सबै अनपढ गवारै हो त्यसो भन्न सकिन्छ। यो देश कहिले पनि अनपढ गवारले बेच्दैन। विश्वभरिका इतिहास पल्टाउनुहोस्, अशरफ घानी अनपढ गवार होइन, पढेकै मान्छे हो। हमिद कारजाई पढेकै मान्छे हो। हेर्नुहोस्, विश्वको आतङ्ककारी अलकायदाको चिफ ओसामा बिन लादेन पनि पढेकै मान्छे हो। र आज पनि तालिबानको सरकार जो बनेको छ ती तालिबानका सरकारका प्रमुखहरू पनि पढे लेखेकै ग्रेजुएट गरेकै त्यो पनि टप स्कलरसिपहरू हुन्। यो देश अनपढ भन्ने होइन, पढे लेखेकाले बिगार्ने देश हो यो। उनीहरूको निजी स्वार्थ रहन्छ। ती जो एमसिसीका दफा तपाईँले जो समिति बनाउनु भयो नि उनीहरूका सन्तान कहाँ छन् हेर्नुहोस्। तर यसो भनिरहला नि म सम्झिन्छु 52-53 सालमा अरुण थर्ड बनाउँदै गर्दा यो ऊर्जा सेक्टरको विषय आएपछि कचिङ्गल नेपालमा भइरहेको देखिन्छ। अरुण थर्ड बनिँदै गर्दा विश्व ब्याङ्कले लगानी गर्ने भयो। त्यसमा वामपन्थीहरूले यति धेरै विरोध गरे अन्ततः विश्व ब्याङ्कले हातै झिक्यो। 26 वर्ष पछाडि त्यही अरुण थर्ड भारतीय लगानी 80% उसको इक्विटी छ, नेपालको जम्मा 20 छ। 7% हुन्थ्यो त्यति बेला यसो यदि विश्व ब्याङ्कले त्यो लगानी गरेको भए। आज 26 वर्षपछि भारतले अरुण थर्ड बनाउँदा ठिक, त्यति बेला विश्व ब्याङ्कले बनाउँदा बेठिक राष्ट्रघाती भनिएको थियो। यसै गरी विरोध भएको थियो। हाम्रा परियोजना ठुला विकासका परियोजना आउने बित्तिकै यो हदको विरोध होइन। यस्तो हामीलाई यो कुनै व्यक्तिसँगको विरोध पनि होइन, विचारधाराको विरोध पनि होइन। हामीलाई अमेरिकाको त विरोधको हामीले त्यो देशको विरोध गर्नुपर्ने कुनै आवश्यकता छैन। अमेरिकाले एमसिसीको थ्रोबाट गरिएका सम्झौता अन्तर्गतको विरोध हो। खै ठिक छ होइन त्यो प्रधानज्यू हामीलाई त्यो रकमको विरोध पनि होइन। खर्बौँ चाहिँ हाम्रो जोखिममा पर्छ यो प्रसारण लाइन यो परियोजना अघि नबढ्ने भने। 5 वर्ष भइसक्यो यति बेला बनिसक्यो यो प्रक्रिया अघि बढेको भए त अब फेरि नेपालले आफै त्यतिको तहको बजेट छुट्याएर प्रक्रिया सुरु गर्दा त अरू 10 वर्ष जाला। नेपालको काम गर्ने शैली त यहाँहरू आफै भुक्तभोगी हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ अब आउने वर्षदेखि हाम्रो अहिले खर्बौँको चाहिँ नोक्सानी हुन थाल्यो भन्दै हुनुहुन्छ। परियोजना यति घातक छ कि उहाँले भन्नुभयो देश रहेन परियोजना, देश रहेन नाफा नोक्सान व्यापार। व्यापारी हुँदा चाहिँ देशको राष्ट्रिय स्वाधीनताकै विषयलाई तिलाञ्जली दिन मिल्छ? होइन भोपालजी, मलाई लाग्छ ज्ञान शाहीजीको पनि परियोजनामा विरोध छैन। उहाँको विरोध चाहिँ एमसिसीको बुँदामा हो कि पहिला के बुझ्नु पर्यो हामीले भने तपाईँको हाम्रो विकासको क्रम कसरी अगाडि बढेको छ। एउटा बजेटबाट हुन्छ, बजेटको सामान्य खर्चपछि विकासका बजेट निकै साना छन् जसले हाम्रो आकाङ्क्षा पुग्दैन होइन। अर्को ऋण भनौँ जुन हामीले के वर्ल्ड ब्याङ्कसँग एडीबीसँग लिएका छौँ त्यसको एकचोटि बुँदा पढौँ न एकचोटि है। म एकदम सहमत छु ज्ञान शाहीसँग है। उहाँले सबै यो देशको अहिलेको अवस्था हेर्नुभयो भने हामी यति विक कन्डिसनमा छौँ नि जसले अनुदान र ऋण दिएको छ केही अप्पर ह्यान्ड राखेकै छ। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु है। 6 अरबमा रिङ रोड चाहिँ विस्तार गर्छु भन्दै चिनिया राष्ट्र के अरे फरेन मिनिस्ट्रीमा अग्रिमेन्ट भएको है। आज तपाईँको बाटै कम्प्लिट नगरिकन स्ट्रिट लाइटै नराखिकन 6 अरब लिएर गइसक्यो। आजकोलाई उसले 11 अरब मागिसक्यो है। अनुदान हो त्यो पनि है। न हामी हिसाब हेर्न पाउँछौँ है, न कुन ठेकेदारले काम गरेर हेर्न पाउँछौँ। त्यहाँभित्र प्रावधान के छ न कुनै पढ्न पाइन्छ। मलाई ज्ञान शाहजीहरूले त्यस्तो पनि डकुमेन्ट देखाइदिउँ न। अर्को तपाईँलाई म इक्जाम्पल दिन्छु। अहिले जुन टनल बनिरहेको छ मलाई दिनुहोस् त, म 15 अरबमा बनाइन्छु, अहिले 22 अरबमा बन्दैछ। सुरु ऋण हो, जापानको ऋण हो है। अलिकति अप्पर ह्यान्ड छ यसमा। अमेरिकाको अप्पर ह्यान्ड छैन म भन्नै भन्दिनँ है। तर यसलाई एकचोटि कम्पेरिजन गर्नु पऱ्यो कि अब हाम्रो राज्य जहाँ पनि छ है। गर्नुपर्ने नियतसँग जोडियो भन्ने होइन। कस्तो भयो भने यो एमसिसीको समस्या चाहिँ ओभर ट्रान्सपेरेन्सी हो कि यो एक किसिमले राम्रो हो कि कमसे सबैले थाहा पायो नि देशमा त यस्तो यस्तो चिज भयो। विरोध गर्ने सबैले विरोध गरौँ न। तर हाम्रो राज्य सञ्चालन कसरी हुन्छ? राज्य सञ्चालन कसरी हुन्छ भने 2010-12देखिका सचिवहरू उपसचिवहरू मन्त्रीहरू होइन त्यसमा तपाईँको घृणित काम गर्ने मन्त्री पनि छन्, घृणित काम गर्ने सचिव पनि छन् के। तर कति इमान्दार पनि छन् नि उनीहरूलाई पनि हामीले मान्नु पर्यो नि। छ उसले देश त चलाएको हो नि 10 वर्ष होइन, जिडिपी त बढाएको हो नि, 1300 लोन पुर्याएको हो नि होइन।
ज्ञान साईसँग मेरो विरोध के भने सबैलाई विरोध नगरौँ के हाम्रो बानी के छ भने एकजना खराब छ भने राजनीति सबै चोर डाँका होइन अरे राजनीतिमा 90% राम्रा मान्छे छन् के 10% डाँका छन् है 10% डाँकाको विरोध गरौँ के अब यसको मतलब के भयो भने सम्पूर्ण दल कामै लागेन अब हामी के सबै चिज चाहिँ स्टेटमेन्ट ल्याउने प्रत्येक व्यक्तिलाई सोध्नुपर्ने प्रत्येक वकालत गर्नुपर्ने तर्क चाहिँ सिधा सिधी अरू परियोजना राज्यले छोडिदिनुहोस् डोनर एजेन्सीहरूले अरू परियोजनामा पनि योभन्दा माथि हात पुर्याएका छन् परियोजना अरुण जस्तो होइन नि संसदबाट पारित गर्दैछन् यो अरुणसँग जोड्नै मिल्दैन नि किनकि सन् 2001 मा ओसामा बिन लादेनले वर्ल्ड ट्रेड सेन्टर भत्काइसके पछाडि अमेरिकाको जर्ज डब्ल्यू बुशले एमसीसी को उद्घाटन हेरौँ न पहिला उसको उद्देश्य किनभने इन्टरफियर गर्नका लागि गरिएको तपाईले अब कुरा उठाइहाल्नुभयो तर्कै संयोग थियो या साँच्चै थियो भने हेरौँ न त्यति बेला म सम्झिन्छु संयुक्त राष्ट्रसङ्घको महासचिव कोफी अनान दक्षिण अफ्रिकाको उनीहरूले त पितै मान्छन् नेल्सन मण्डेला जस्ता व्यक्तिहरूले गरिबीमा परेका राष्ट्रहरूलाई पनि धनी राष्ट्रहरूले सधैँभरि चुस्ने मात्रै काम गर्नु भएन तिनीहरूलाई पनि लगानी गर्नु पर्यो भनेर तिनीहरूले दिएको प्रेसरको एउटा उपदायता एउटा परिणाम पनि हो भन्ने तर्क पनि छ नि त्यो बेला उठेकै थियो नि यो चाहिँ त्यसरी हेर्नु परेन भने यसरी छ तपाईले त्यतिखेर पेन्टागनको विज्ञप्ति तपाईले पढ्न पनि पेन्टागन हेरेको छु मैले पेन्टागनको मैले पनि गरिसकेको छु यो हजुरले गर्नुभयो नि त्यसमा के भनेको छ अब बुलेटले हुँदैन ब्यालेटले संसार कब्जा गर्ने नीति त्यो भन्दा अगाडि सिन्क्रोनाइज जसरी भएको छ नि यो विषय जसरी सिन्क्रोनाइज भएको छ त्यो सिन्क्रोनाइज हेर्दा चाहिँ तत्कालीन महासचिव कोफी अनानदेखि लिएर नेल्सन मण्डेलाहरूसम्मले गरिबीको दुष्चक्रमा फसेका मुलुकहरूलाई गरिबीबाट पोभर्टीबाट माथि ल्याउनका लागि तिनीहरूले पनि लगानी गर्नुपर्छ भनेर बारम्बार दबाव र खबरदारी गरेका थिए त्यो बेला हामीले सम्झिनु परेन त्यो चाहिँ संयोग भयो होला पेन्टागन त्यति बेला हान्यो त्यस पछाडि अमेरिका आक्रामक रूपमा आयो उहाँहरूले दबाव कहिले दिनुभयो भन्ने कुरा विषयवस्तु मुख्य होइन मुख्य भनेको अमेरिकाको जर्ज डब्ल्यू बुशले गठन गरेको समितिको मुख्य कुरा हो त्यो त सिन्क्रोनाइज हुँदै आएको छ जुन समितिले जब एमसीसी पारित गर्यो त्यसको पहिलो रणनीतिमा के भनेपछि बुलेटले अब हामी संसार कब्जा गर्न सक्दैनौँ किनकि बुलेटले यदि कब्जा गर्यो भने हामीलाई नै ठोक्दा रहेछन् उदाहरण वर्ल्ड ट्रेड सेन्टर ठोकियो हाम्रो देशमा नबसेर अन्तै बसेर पनि ठोकाइ खाइँदो रहेछ सबभन्दा आपत्ति चाहिँ यो अरू परियोजना के भए संसदबाट पारित गर्नु एक मुख्य कुरा भनेको हामी नेपाली नागरिकले उहाँ त माननीय सांसद पनि हुनुहुन्छ संसदबाट पारित गर्नु भनेको विधेयक र कानुन र नीति मन्त्री परिषदबाट पारित गर्नुहोस् न किन गरिँदैन मन्त्री परिषदबाट संसदबाट पारित गरिन्छ र अनि अर्को कुरा मैले उहाँलाई जोडी पनि सकेँ अब मलाई एकछिन यो 59 अर्बमा मुलुकै कहाँ अपलोड हुन्छ विश्वमा कहाँ लेखिया छ उहाँहरूलाई एउटा कुरोमा आग्रह गर्न चाहन्छु सडक मर्मत भनेर एमसीसीले झन्डै 6 अर्ब 22 करोड 19 लाख तपाईको 15,000 रुपैयाँ खर्च गरेछ सडकका लागि अब विद्युतका लागि हेर्नुस् विद्युतका लागि विद्युत प्रसारणका लागि अमेरिकन सरकारले 39 करोड अमेरिकन डलर 39 करोड 82 लाख 33,000 अमेरिकन डलर जसको आजको नेपाल सरकारको तर्फबाट 8 करोड 95 लाख 8 करोड 95 लाख अमेरिकन डलर गरेर 48 करोड 77 लाख 33,000 अमेरिकन डलर आजको मूल्य दरमा यदि जाने हो भने 58 अरब 40 करोड 22 लाख 7,000 रुपैयाँ तपाईको विद्युत प्रसारण लाइनमा छ मलाई एकछिन यसमा अनुगमन भनेर उहाँहरूले 1 अर्ब 12 करोड 15 लाख रुपैयाँ 15 लाख 48,000 रुपैयाँ खाइसक्नुभयो 9.5 प्रशासनिक खर्च भनेको 9 अर्ब 57 करोड 15 लाख गरी कुल 10 अर्ब 70 करोड 90 लाख 48,000 रुपैयाँ भनेको यो बेफुलको खर्च हुन्छ एउटा कुरो उहाँलाई आग्रह गर्न चाहन्छु उहाँ विद्युत क्षेत्रको राम्रो मान्छे पनि हुनुहुन्छ नेपाल सरकार र भारत सरकार बीचको सहकारमा ढल्के बगरदेखि मुजफ्फरनगरसँग 400 केबी विद्युत प्रसारण लाइनको 140 किलोमिटरमा बनाउने भन्ने सहमति भयो त्यो सहमति अन्तर्गत नेपाल सरकारले 40 किलोमिटर नेपाल सरकारले लिने 400 केबीको विद्युत प्रसारण लाइन भारतले 100 किलोमिटर लिने भने त्यतिखेरको 2014 को कुरा गर्दैछु म त्यतिखेरको 400 केबीको विद्युत प्रसारण लाइन पर किलोमिटर बराबर 5 लाख अमेरिकन डलर तोकियो त्यो कस्टिङ भएर त्यो फाइनल भएको छ 5 लाख अमेरिकन डलर जसको आजको मूल्यमा नेपाली रेट 5 अर्ब 95 लाख हुन्छ तर त्यही कुरा एमसीसीले हेर्नुस् है कहाँनेर यिनले दलाल गर्दैछन् भन्ने कुरा एमसीसीले बनाउन 400 केबीको 300 किलोमिटर विद्युत प्रसारण लाइन गर्नका लागि प्रति किलोमिटर 16 लाख 25,776 अमेरिकन डलर होइन एकछिन सुन्नुहोस् न जब नेपालीमा जाने हो भने 19 करोड
34,67,422 रुपैयाँ। एक मिनट यहाँ सुन्नुहोस्, एमसीसी र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारमा फरक भनेको 13,39,67,422 रुपैयाँ ज्यादा गर्दैछ। तपाईँले भनिदिनु पर्यो कि त तार एल्युमिनियमको नहालेर सुनको हालिँदैछ कि है, कि तपाईँको त्यो पोल पिल्लरहरू फलामका नहालेर चाँदीका हालिँदैछन् कि। यो रकम भनेको यस्तै गण्यमान्य बुद्धिजीवी हो भन्ने र अमेरिकाको नजिक हुने मान्छेलाई 75% आफ्नो रकम खर्चभन्दा बाहिर गर्छ। र अर्को कुरा तपाईँले सुनिहाल्नु होला, नेपाल सरकारले 15,47,91,00,00,000 रुपियाँ दिँदैछ। त्यो अनुसार जाने हो भने 300 केबी लाइन यदि ढल्के बगर अनुसार नेपाल सरकारले बनाउने हो भने 17,85,00,00,000 मा मात्र बनाइसक्छ पुरै। जम्मा 2,37,09,00,000 रुपियाँ थप्यो भने एमसीसीको आवश्यकता पर्दैन। तपाईँले भनेको मेरुदण्ड नेपाली पैसाले बनाउन सकिन्छ। हैन, ल क्लियर गर्नु। अनि त्यसलाई म क्लियर गरिदिन्छु। के छ भने तपाईँको एक त यो इस्टिमेट हो है, यो तपाईँको एक्ज्याक्ट कस्टै होइन, यो त तपाईँको टेन्डर हुन्छ। टेन्डरमा चिनिया कम्पनीले टेन्डर पाएको रेकर्ड छ है, अमेरिकन कम्पनीले रेकर्ड पाएको छ, टर्कीको कम्पनीले पाउँछन्, इन्डियन कम्पनीले पाउँछन् है, धेरै विदेशी अमेरिकनले तपाईँको हार्डली तपाईँको 3-4% टेन्डर पाउँछन्। 96% टेन्डर पाउने सम्भावना के छ भने चिनिया कम्पनीको छ है। यसमा यो चिज हामीले छोड्नु छ कि ज्ञान साईजी, यो के हो भने यो ट्रान्समिसन लाइनको क्यापेसिटी झन्डै 2500 मेगावाटको छ है। नेपालमा अहिलेसम्म कुनै पनि ट्रान्समिसन लाइन 2500 मेगावाटको बनेकै छैन। 1000सम्म भन्यो, 1000-1200सम्म भने म्याक्सिमम है। दोस्रो के छ भने यसमा 3टा ठुला सब स्टेसन है, झन्डै 3000 MVA का सब स्टेसन पनि इन्क्लुड भएका छन् के। क्यापेसिटी अनुसार यो लागत होइन, उहाँले भनेको कहाँ सत्य छ भने यदि त्यो कस्ट निकाल्दाखेरि सातसुटै घट्छ पर किलोमिटर कस्ट, तर त्यतिमा आउँदैन अझ पनि। तर इस्टिमेट हो नि सर होइन। आज पनि हाम्रो कुनै पनि टेन्डर हेरौँ त, कुनै एउटा टेन्डर सेमा टेन्डर गरे हुन्छ अनि के अरे इस्टिमेट गरे हुन्छ, तर टेन्डर गर्दा तपाईँको 70 मा आइरहेको हुन्छ, 60 मा आइरहेको हुन्छ, 70 मा आइरहेको हुन्छ। यदि टेन्डर हुँदाखेरि यो प्राइस आउँछ भने म तपाईँको साथमा यो किनभने 5 लाख अमेरिकन डलर बराबर तपाईँको 400 केबी लाइनको विद्युत प्रसारण लाइन बनाउँदाखेरि 400 केबी लाइन होइन, 400 केबी भन्नु के त्यसको ढल्के बगर मुजफ्फरनगर सडक जसको पीडीएफ 8 मिटर सडक कि 18 मिटर सडक भन्ने कुरा आके छ। सडक कत्रो बनाउने 8 मिटर सडक भन्नु भएन नि सर, यति किलोमिटर हैन 400 केबी त भनेको छ। सुन्नुस् न, 100-200 केबी त होइन। तपाईको साथ दिइरहेको छु ज्ञान साईजी। मैले के भनेको छु भने यदि तपाईँले भनेको कस्टमा ट्रान्समिसन लाइन बनायो भने यसलाई सिधै कान निमाटेर चाहिँ पठाउन म तपाईँको सडक आन्दोलनमा भोलिदेखि आउँछु म है। तर यसमा भित्री तथ्य के छ भने टेक्निकल कुरा हो कि म त अब इन्जिनियर पनि यसमा म यही काम गरिरहेको छु कि 3टा सब स्टेसन निकालिदिनुहोस्। अनि एउटा चिज यसमा के गरिरहेको छ भने तपाईँ यदि आज गएर रातेमातीमा कति मूल्यमा त्यो जमिन किनेको छ, नेपालीको जमिन हेर्नुहुन्छ भने धन्नै 4 गुणामा जमिन किनेको छ। त्यो कुनै पनि कन्फ्लिक्ट नआओस् होइन, नेपाल सरकारले किन्ने भन्दा 4 गुणामा तपाईँको जमिन किनेको छ। त्यो पैसा कहाँ गएको छ? नेपालीको घर घरमा गएर आज रातेमातीमा तपाईँको जति ठुला घरहरू बनेका छन् नि त्यो जमिन बिक्री गरेर बनेको अवस्था छ कि। तर म ज्ञानजीको साईजीको साथमा यदि यो नम्बर आउँछ भने, तर यो नम्बर आउँदैन। तर 5 लाखमा चाहिँ बन्दैन, किनभने 5 लाखमा बन्ने क्यापेसिटी भनेको तपाईँको 400-500 MVA भन्दा बढी ट्रान्सफर उसले गर्न सक्दैन। यसले तपाईँको 3000 MVA सम्म ट्रान्सफर गर्छ। ढल्के बगर कतिको भन्नुहोस् न मलाई? ढल्के बगर 1000को यसले कति बोक्छ? एक तिहाई हो। यसले कति बोक्छ? 2500 बोक्छ, 3000 MVA बोक्छ। 3000 MVA बोक्छ। यसको रेकर्डेड छ हजुर क्या? होइन हामी यसो होइन होइन आज किनभने अमेरिकनका प्रोजेक्टमा हामीले राम्रोसँग अध्ययन गरेका छौँ। हेर्नुहोस्, युएसआइडी फन्डमा 75% रकम अमेरिकाको फेभर गर्ने मान्छेलाई खर्च गराउँछ, 25% विकासमा खर्च गर्ने हो। जस्तै उदाहरणका लागि गरिबी युएसआइडी फन्डबाट भएका विभिन्न च्यारिटीहरू यो कहाँनिर यो कुरा मिल्छ भने जस्तै 10 अर्ब रुपैयाँ तपाईँ 70 करोड 10 अर्ब म भीमसेन दास प्रधानजी तपाईँको यहाँ विषय त नि यो चाहिँ भ्रष्टाचार गर्ने भाँडो पनि बनाउनु खोजे जस्तो, अर्कोतर्फ मेनुपुलेट भन्दा पनि एकदम इम्पोजै गर्न खोजे जस्तो हो कि आशय उहाँहरूको नि लाद्नै खोजे जस्तो उहाँले पनि बताउनु भयो। उहाँका पनि कतिपय तर्क मान्ने पनि त्यस्तै आशय। यो चाहिँ त्यो कर्मचारीदेखि राजनीतिक तहसम्मको लेयर पार गर्दै आएको जाने बुझेकाले खत्तम पार्न खोजे उहाँले आरोप लगाउनु भयो राजनीतिज्ञलाई। त्यो विश्वभरिको प्रचलन यो कसरी आयो यस्तो? विश्वभरि प्रचलन भन्नुहुन्छ हो त, रियालिटी हो नि। रियालिटी छ भने मान्नुपर्ने उहाँले त्यसलाई उहाँ एकजना मान्छे विरोध सकिन्छ त्यो कुरा। उहाँको पनि छोराछोरी त्यो पदमा पुग्ला भोलि, अनि सबै चाहिँ बुद्धिजीवी करप भन्ने होइन, सबै बुद्धिजीवी होइनन्। तपाईँ अहिले होइन, तपाईँलाई मैले तपाईँसँग लामो बहस गर्नुभन्दा उहाँले कस्तो कुरा हो, यहाँ नेपालका सबै मन्त्रीज्यू बुद्धिजीवी कर्मचारी सबै करप यो पढेर एकछिन सुनाइदिनु न तपाईँको नेपाली भाषा। फैसला नेपाली जनताले गर्छ। आजकल सबै कुरा गुगलमा पाउँछ। तपाईँ हामी होइन, मजाले हजुरले यो पढेर सुनाइदिनुहोस् न त।
पढेर सुनाएर यहीँबाट कन्भिन्स गर्नुहोस् हामी सहमति प्रोजेक्ट 25% चाहिँ मात्र खर्च गर्नु युसाइड प्रोजेक्ट नेपालमा 1955 सुरु भएको उहाँ जन्मेकै थिएन ठिक छ हैन जन्मेकै थिएन मेरो बुवा युसाइडमै काम गर्थ्यो म धेरै युसाइड डकुमेन्टहरू पढ्थेँ मेरो बुवाकोसँग हैन त्यो बेला पनि हैन अब नेपालमा युसाइड सबभन्दा प्रायोरिटी लगाउने कहाँ पर्यो त्यो बेला कृषि प्रायोरिटी थियो हाम्रो कृषि चाहिँ सबभन्दा हाम्रो उत्पादनशील थियो हैन जग्गा जमिन प्रशस्त थियो हैन जङ्गलहरू प्रशस्त थियो हैन उसले कृषि विश्वविद्यालय कृषि क्याम्पस खडा गरेर रामपुरमा हैन हजारौँ बिघा लिएर त्यहाँ लगानी गर्यो हैन त्यत्रो बनायो त्यसपछि उहाँले स्वास्थ्यमा लगाउने यो सबै चाहिने के यो हाम्रो यो फ्यामिली प्लानिङ लिएर सबैमा इन्भेस्टमेन्ट नेपालको चाहिँ जनसङ्ख्या कन्ट्रोल स्वास्थ्य क्षेत्रमा स्वास्थ्य होइन त्यसपछि आएर चाहिँ शिक्षामा गर्यो होइन त्यो बेला उनीहरू प्रायोरिटी र खानबिहाको त्यसै युसाइडको प्रोजेक्ट बनेको खानबिहाको होइन खाने उठ्खनको लागि नेपालमा ह्युमन यो रिसोर्सहरू छन् भनेर त्यसमा उठ्खन गरोस् खानेको खाने होइन अब युस कुन कन्ट्रीको नेपालमा एड छैन पूर्व पश्चिम राजमार्ग कन्सेप्ट राजा मैनले ल्यायो राजा मैनले आफ्नै बाहुबल बनाउन सक्यो पूर्व राजमार्ग आज कुन देशको त्यहाँ लगानी भयो रसियाको लगानी भयो भारतको लगानी भयो भनेपछि यो प्रसारण लाइन हामी बनाउन सक्दैनौँ भने हात उठाएको जस्तै ज्ञानजीले भने जस्तै हामी चाहिँ अलिकति गरिब राष्ट्र भएको हुनाले सबभन्दा लिस्ट डेभलप कन्ट्री भन्छ नि संयुक्त राष्ट्र पास गरेछ लिस्ट डेभलप कन्ट्री हेर भनेर विकासशील राष्ट्र भनेपछि हेर्ने क्रममा यहाँ धेरै अनि यो किन पास भयो संसदमा किन ल्यायो त राजा मैनले कालो पानी बेचे भन्ने कुरा आइरहेछ नि अहिले गोप्य सम्झौता खै त कसै थाहा पाएन आज त्यो कालो पानीबाट हामी इस्यु उठाएर तपाईसँग प्रमाण छ कि राजा महेन्द्रले बेचेको भनेर त्यहाँ डकुमेन्ट त भएन जब तपाईहरुले भारतीय सेना नेपालमा ल्याउँदा राजा महेन्द्रले भारतीय सेना हटाएको भारत वार भएपछि भारतसँग हाम्रो नजिकको नाता भौगोलिक नाता सबै नाता भारतले सेना हटाउन सकेन हैन 21 त पोस्टमा चाहिँ नि भारत कालापानी त रहेकै भयो त्यो हटाउन सकेन किन अब हामी छिमेकी राष्ट्र भारत चाहिँ इमर्जिङ राष्ट्र हैन फेरि डेमोक्रेसी नेपाल भारत 17 वटा पोस्ट तपाईहरुकै सरकारले ल्याएको हो नि फेरि नेपाल मेरो कुरा सुन्नु जब भारतीय राजदूत हाम्रो मन्त्री परिषदमा अहिले उठाइरहेको छ भारतले भन्छ त्यो पहिला हामीले लिएको भनेर डकुमेन्ट हेर्नु पर्यो अब यो किन संसदमा प्रवेश गर्यो भने अरुण थर त अस्तिर भन्ने नेपालको राजनीतिक अवस्था तर अवस्था थियो अब यहाँ त जुलुस निस्किएपछि चाहिँ क्याबिनेटले पास गरे पनि विथड्र गर्ने भयो अब कानुन रूपमा गएपछि त जनताको समर्थन भयो त्यहाँ त्यो त तर उहाँले उठाउनु भएको छ थुप्रो विषय त्यहाँ फेरि उहाँले के भने जनताले ल्याएको होइन रे जनता भने के माननीय मन्त्रीज्यूलाई टेलिभिजनबाट जनताले चुनेको रिप्रेजेन्टेटिभ हामी सुन्नु न हैन त्यो रिप्रेजेन्टेटिभ सरकार प्रतिनिधित्व गर्छ मेरो चाहिँ धारणा एउटा छ माननीय जनता भने खा ज्ञानक हजुरले खाना खाँदाखेरि हजुरको छोराको पेट भरिन्छ जनता भनेको इलेक्टेड गभर्नमेन्टले रिप्रेजेन्ट गरेको जनप्रतिनिधिको सरकार सांसद हो जनता उसले त्यहाँ सबै राजनीतिक पार्टी ठिक छ माननीयज्यू उहाँहरूसँग आबद्ध भए पार्टी होला त्यहाँ चाहिँ एउटा सहमतिमा जाने हो नि अहिले त हामीले त भने हाम्रो त मोरल कमिटी भइसक्यो तर अहिले राष्ट्रिय एउटा चाहिँ इस्यु उठे बस हुनाले र एमाले भित्र पनि झलनाथ खनालले प्रतिवेदन दिएको छ माओवादी पनि के हाम्रो संसद प्रस्ताव छ भने अब संसद भनेको त संसदभित्र आउँछ नि सडकमा आउनु भएन नि संसदमा त्यो त सबैजना राम्रो संसारभरि थाहा भयो अहिले एमसी बार बस पनि राष्ट्रिय बस हिजो अस्ति थियो बस कुनै बस भए पनि तपाईँहरू न त्यसलाई मलाई त्यो एकैछिन ज्ञानजी म तपाईँसँग आउँछु जस्तो बहस भए पनि न त्यसलाई रेक्टिफाई त्यो सुधार्न करेक्सन गराउन न त्यो रेक्टिफाई गराउनै सक्ने अवस्थामा आयो तपाईँहरू न त्यसलाई पास गर्ने अवस्थामा आयो के गर्ने त त्यो गल पास हो त भयो त संशोधन गराउन सक्नु भएन एक महिना सरकार हाम्रो भए त होइन सडकमा आगो बलोस् हामी पास गर्छौँ किन एक महिना तर उहाँले त कस्तो घात कुरा उठाउनु भयो त हामी चुनावमा हारौँला जनता साथ जनताले बुझाउँछ नि पछि त चुनावमा अनि विकास आज अरू थर्ड नआउँदा हामी कति पछाडि पर्यो यसो गरौँ अनि जनताले मत दिएर चुनिएको जनप्रतिनिधि कुरा ठिकै त आउँछ जान्छ उहाँको जनता चित्त बुझाउन सक्छ उहाँकै तपाईँको पूर्व नेता उहाँका पार्टी सभापति अर्थात् तपाईँ गणेशमान सिंहले भनेको तथ्य उहाँलाई थाहा छँदैछ होला मैले भन्न पर्दैन उहाँले धेरै राष्ट्रवादी कुरा गर्नुभयो तपाईँहरू नै होइन हिजो 2048 सालमा गिरिजाप्रसाद कोइरालाले टनकपुरमा 100 केबी बिजुलीको उत्पादन गरेर 222 हेक्टर जमिन भारतलाई बेच्नुभयो तपाईँहरूले 12 किलोमिटर सडक बनाउने भन्नुभयो र जनतालाई ललिपप खुवाउनु भयो आजसम्म सडक बनाएको छैन यहाँ सुन्नु महाकाली सन्धि अनुसार युद्धमा 300 होइन उहाँको सरकारको कुरा गर्दैछु म 300 क्युसेक यो किनभने एमसिसी भनेको पनि ललिपप हो अहिले म यहाँ पुरानो सम्झौता कोट्याउँदैछु 300 क्युसेक इतिहास छैन तपाईहरुले यो कुरा सुन्नुपर्छ हामी नागढुङ्गा बन्द गर्दियौ 2048 नागढुङ्गा पनि बन्द गर्दियौ हाम्रो तपाईको जापानले सिन्धुली माडी बनाएको सडक तपाईको सबैभन्दा महँगो विश्वको सबैभन्दा महँगो बीपी राजमार्ग है महाकाली सन्धि गर्दाखेरि उहाँहरूले सदनमा के बोल्नु भएको थियो थाहा छ 1 खर्ब 21 अर्ब रुपैयाँ प्रत्येक वर्ष लाभ हुन्छ भनेर महाकाली सन्धि बेचेर आज नेपालको 93% पानी भारतमा जान्छ नेपाल सुक्खा हुन्छ आजसम्म पैसा आएछन् 21 वर्ष भयो
8 वर्षभित्र पञ्चेश्वर बनाइसक्ने, 6 महिनाभित्र डिपिआर बनाउने, 1 वर्षभित्र लगानी ल्याउने, 8 वर्षभित्र पञ्चेश्वर बनाइसक्ने हामी सक्छौँ भनेर संसदमा जनता झुक्क्याउनु भयो र आज 21 वर्षसम्म 1 खर्ब त छोडिदिनु 1000 रुपियाँ दिएछ भन्छु म। तर चुनौती त तपाईँलाई उहाँले दिनुभयो त। राष्ट्रघात जतिसुकै भनेर तपाईँहरू उफ्रे पनि हामीलाई जनताले निर्वाचित गरेर पठाएको हो, हामी पास गर्छौँ भन्नुभयो। डेमोक्रेसी मान्नुहुन्छ, प्रजातन्त्रको मान्नुहुन्छ, यो एमसिसीको 6.8 यहीँ पढेर मात्र सुनाइदिनु, फैसला जनताले गर्छ। ल पढ्नु ठिक छ, बन्छ चुनाव पढेर देखाउनुहोस् न। जानै पर्छ। चुनाव मात्र सबैभन्दा ठुलो कुरा होइन, चुनाव मात्र ठुलो कुरा होइन, सत्य कुरा भन्ने कुरा हेर्नुहोस्। संसारमा नेल्सन मण्डेलाको कुरा मान्नुहुन्छ नि, अब्राहम लिङ्कनको कुरा मान्नुहुन्छ नि तपाईँले। सत्य कहिले पनि भिडले कहिले पनि सत्य र असत्य भन्ने कुरा फैसला गर्ने भिड होइन, त्यो त म पनि भन्छु होइन। तपाईँले चुनावको जो धाक देखाइदिनु भयो, रुख चुनाव चिन्ह नलगेर स्वतन्त्र लडेर देखाउनुहोस् न। स्वतन्त्र जित्दै ल स्वतन्त्र लडेर देखाउनुहोस् न। ल ठिक छ, स्वतन्त्र उठेर जित्न ल भन्नु होइन, रुख एकातिर चुनाव लाग्यो चिन्है छोड्नुहोस् न। यो बस एकातिर लाग्यो बसलाई एमसिसीमा ल्याऊ है। पार्टीको चुनाव चिन्ह लगेर तपाईँहरू चुनाव जित्नुहुन्छ। ल चुनाव चिन्ह परिवर्तन गरिदिनुहोस् न। पार्टीको चुनाव एकैछिन मैले परिवर्तन गरिदिनुहोस् न चुनाव। ज्ञाननजी तपाईँलाई रोकेँ। हाम्रो शुक्र घिमिरे हैन पार्टीबाट माननज्यू बसलाई एमसिसी माननज्यू ठिक छ, त्यसो गरौँ माननज्यू। दम्ब देखाएको मैले हुनाले एकैछिन मैले तपाईँलाई रोकेँ। माननज्यू जस्तो परम्परागत चुनाव चिन्ह हटाएर मात्र चुनाव लड्नु भन्नुहोस्। उहाँका जस्ता MCC 2 दर्जन नेताले चुनाव हार्छ। एकछिन एमसिसी 100% ठिक थियो भने तपाईँकै पार्टीको सरकारले हिजो अस्ति त्यत्रो प्रश्न पठायो, त्यो रेक्टिफाई पनि हुने अवस्था आएन कि। प्रश्न किन पठाइयो भन्दा त्यहाँ कैफियत छ भनेर, फेरि कैफियत कसरी भयो भन्दा लेयर गरेर पास भएको छ, न त्यो रेक्टिफाई हुन सक्ने अवस्था रहेछ। यो चाहिँ किन गरे त? होइन रेक्टिफाई त मैले भने अहिले त गठबन्धन सरकार हो नि, हाम्रो 1 महिना पार्टीको सरकार त छैन, अनि त्यहाँ बहुमत त हामीसँग छैन नि। पास गर्न सक्ने अवस्था त प्रमुख प्रतिपक्ष विगतमा टेबल गराएको छ। 165 सांसदको अनुमोदन चाहियो नि, सिम्पल बहुमत त। अब उहाँहरू सरकारमा आएको छैन होइन, उहाँहरू आफ्नै एउटा चाहिँ समस्यामा झेलिरहेको अवस्था, त्यस कारण चाहिँ केही समय लाग्छ। तर त्यहाँ राष्ट्रिय सहमत हुन सक्यो भने यो अस्वीकृत पनि हुनसक्छ। तपाईँहरूले नि हुँदै गर्दाखेरि होइन त्यसको मार चाहिँ भोलि चाहिँ नेपालको डेभलपमेन्ट पर्छ, पक्का हो पर्छ। त्यो चाहिँ आफै बनाउन हामी केही सक्दैनौँ, सकिन्छ। छैन नि गोपालजी एकछिन नेपालको अनुदान ऋण भनेको अलिकति महँगो हुन्छ कि, जहिले पनि महँगो हुन्छ है, यो पहिला हामीले बुझ्नु पऱ्यो कि। अनि अर्को के हुन्छ भने डोनरको अप्पर ह्यान्ड चाहिँ पक्कै हुन्छ है, माथि पर्छ हुन्छ। एमसिसी फालौँ के, तर एमसिसी जस्तै यो सिन्धुली माडी पनि फालौँ। जति अहिले डेभलपमेन्ट प्रोजेक्ट छ, यो हाम्रो टनल रोड पनि फालौँ, त्यहाँ पनि योभन्दा अप्पर ह्यान्ड छ कि जापानको है। पहिलो दोस्रो तेस्रो लोएस्टले पाएनन् है, 15 अरबमा गर्छु भनेको ठेकेदारले पाएनन् काम, कसले पाए त 22 अरब कसले पाए, जापानिजले पाए होइन। यो अप्पर ह्यान्ड हामीले बुझ्नुपर्छ कि। यो स्वाभिमानलाई चोट लाग्ने चिज हो ज्ञानजी, म एकदम मान्छु कि। तर आजको वर्तमान अवस्थामा अब हामी अनुदानै नलिने भए त्रिभुवन राजपथ पनि आउँदैन थियो, खालि जोख्नु पऱ्यो कि। तपाईँले कसरी जोख्नु पऱ्यो भने यसमा त हामीलाई थोरै हानि छ कि धेरै हानि छ, हामी सेटेलाइट कन्ट्री हुनु पर्दैन सब होइन, पर्दैन त्यो एकदम गलत। म त्यसको विरोधमा के जोख्दा के हेर्नु पऱ्यो भने तपाईँको हानि थोरै छ, मुनाफा बढी छ, देशलाई फाइदा बढी छ भने त्यो लिनु पर्यो होइन। अब तपाईँले देखेको चाहिँ एमसिसी अन्तर्गतको परियोजनाले हामीलाई लाभ बढी छ। जस्तो हेर्नुहोस् न, रिङ रोड विस्तार तपाईँको 6 अरबमा गर्छु भनेको चाइनिज कम्पनीले कन्ट्र्याक्ट गरेको छ सम्पूर्ण रिङ रोड 26 किलोमिटरलाई। अब उसले 90% रिङ रोडलाई 20 अर्ब पैसा लाँदैछ। न हिसाब हेर्न पाइन्छ है, न उसलाई को ठेकेदारलाई दिने कुरा गर्न पाइन्छ, केही पनि गर्नु पाइन्न कि। त्यही हामी पहिला के बुझ्नु पऱ्यो भने हाम्रो वर्तमान अवस्था कहाँ छन् कि। यदि हामी चाहिँ अलिकता वर्तमान अवस्थामा ज्ञान साइजले भने जस्तै स्ट्रङ भएको भए म एकदम उहाँलाई सपोर्ट गर्थेँ कि। अहिलेको हाम्रो वर्तमान अवस्था कस्तो छ भने यो जुन अनुदान र ऋणको अप्पर ह्यान्ड छ, चाहे विश्व ब्याङ्क भन्नुहोस् चाहे एडिबी भन्नुहोस्, मेलम्ची हेर्नुहोस् त, मेलम्चीको हालत हेर्नुहोस् त। यसका तरिका छन्। उहाँलाई म आग्रह पनि गर्न चाहन्छु, व्यवसाय पनि हुनुहुन्छ। धन्नै हाम्रो बजेटको 30% बजेट हरेक वर्ष फ्रिज हुन्छ। 16 खर्बको 30%, 15 खर्बको 13 खर्बको हुन्छ। झन्डै 3 देखि 6 खर्बसम्म बजेट हरेक वर्ष फ्रिज हुन्छ। अनि अर्को कुरा, एनसेलको मुद्दा 62 अर्ब बाँकी छ, उठाउन सकिन्छ त, सर्वोच्चले फैसला गरेको छ। 62 अर्ब उठाउनुहोस्। 4G घोटालाको केस फाइल भएको छ 12 अर्ब। शेरबहादुर देउवाजी लगायतको काङ्ग्रेसको मन्त्रीहरू र पूर्व तपाईँको केपी ओली सरकारको पालामा तपाईँको वाइड बडी घोटाला गर्नुभयो। उहाँकै संसदीय समितिले 4 अर्ब 35 करोड रुपियाँ उठा भन्यो, त्यहाँबाट पैसा उठाउन सकिन्छ। तपाईँको अरा सुनकाण्डमा पैसा अझै बाँकी छ। अनि मेलम्चीमा 2 अर्ब भ्रष्टाचार भयो भनेर फाइलै छ, त्यो पैसा उठाउन सकिन्छ। ट्याक्स मात्रै यदि अहिले रेगुलेट सही गर्ने हो भने 21 खर्ब 31 अर्ब 16 करोड 4 लाख रुपियाँ ट्याक्स हुन आउँछ, यदि अहिलेको हाम्रो टर्नओभरलाई एभरेज हान्ने हो भने। अब यति त नहोला, 3 देखि 4 खरब ट्याक्स बढाउन सकिन्छ।
अर्को भनेको भिआइपीलाई मात्रै 10 अर्ब खर्च हुन्छ, 10 अर्ब। चिया नास्ता मात्र अघिल्लो सरकारले तपाईँको काङ्ग्रेसको र यो 2 सरकारका अघिल्लो सरकारले र अब पनि बढ्ला 20 अर्बभन्दा बढी कार्यकर्ता। पैसा टन्नै छ, पैसा नभएको होइन, तर के भयो भने त्यो पैसा सही ठाउँमा सदुपयोग गर्न नसकिएको समस्या किनभने 30% 40% उहाँको तर्क पैसा देखाउनु उहाँले। विकासको 3टा अवधारणा हुन्छ कि एउटा बजेटबाट गर्ने है, जस्तो ज्ञान शाहजीको एकदम आइडियल हो कि, एकदम आइडियल हो कि, आइडियोलोजीमा एकदम राम्रो कुरा हो है। दोस्रो ऋणबाट गर्ने, सबैभन्दा उत्तम के भने तपाईँ एउटा लिस्ट डेभलप कन्ट्री हुँदाखेरि तपाईँले पाउने फाइदा के त अनुदान हो कि है। त्रिभुवन राजपथ अनुदानले बनेको, पृथ्वी राजमार्ग अनुदानले बनेको, हामीले हिसाब हेर्न पायो त, ठेकेदारले चेक गर्न पायो त। अहिले 54 अरबको तपाईँको अनुदान चाइनाले सी जिनपिङले दिएर गएको छ, मान्नुहोस् तपाईँको जम्मा 2टा टनल बनाउनुको लागि, न हिसाब हेर्न पाइन्छ है। म उहाँको स्वाभिमानसँग सँगै छु कि है। सितैमा आएको भएकोले जतिसुकै खर्च गरेर बनाउनु त बनायो नि भनेर कन्भिन्स हुने। 1970बाट अहिले आएको अवस्थामा हामी कुन अवस्थामा पुग्यौँ भने यस्ता अनुदानमा अपर ह्यान्ड नदिकन यी अनुदान आउनेवाला छैन। अनुदान आउने बित्तिकै त एउटा कुरो उहाँले भनेको कुरा मेरो सहमत कहाँनिर छ भने हामीले अनुदान लिने बित्तिकै त ऋण लग्या हो नि त, उनीहरू माथि हुन्छन्, तर त्यहाँसम्म पनि झुक्नु भएन कि जहाँ कि मुलुक रहने कि नरहने भन्ने कुरा प्रश्न चिन्ह खडा होस्। र उहाँ माननीयजीलाई होइन, यो मुलुक नरहने कि रहने तपाईँहरूको तर्क चाहिँ कसरी? यो तपाईँहरू जस्तो अभियन्ताले नि ज्ञानेन्द्रजी यहाँ सुन्नु न, त्यो बिआरआई र एनसिसीको सबै प्रोजेक्ट एकै अभियन्ता होइन 6.8 बुँदा पढ्ने पढिदिनुहोस् न। इन्डोनेसियामा तपाईँको 99.7% सेम छ है। अरू कुरा के भयो, इन्डोनेसियाले 99.7% हाम्रो र उसको एक्ज्याक्टली सेम कपी छ कि, सेम कपी छ। उसले सक्सेस गरेर बिआरआईको तपाईँको $7 अरब पनि लियो। अब हामी चाहिँ एउटैमा गल्जेका छौँ। हामीलाई त्यो विकाससँग सवाल तर यसको इम्प्याक्ट विकासमा पर्ने भयो प्रश्न त्यो। एमसिसीले त के गरेको छ भने श्रीलङ्कामा एक किसिमको कन्ट्याक्ट गर्छ, नेपालमा एक किसिमको कन्ट्याक्ट गर्छ। सही एउटा बुँदा तपाईँलाई पढायो, श्रीलङ्का र नेपालको फरक हेर्नुहोस्। श्रीलङ्कामा के भनेको थियो भने प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र श्रीलङ्काको राष्ट्रिय कानुन बाजिएमा श्रीलङ्काको राष्ट्रिय कानुन लागू हुने भनेको थियो, तर पनि त्यो कुरालाई उहाँहरूले क्यान्सल गर्नुभयो। तर यही कुरा नेपालमा के गर्यो, नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाजिएका खण्डमा एमसिसी सम्झौता लागू हुने भन्यो। यो 6.8 को बुँदा श्रीलङ्कामा कहीँ कतै पनि छैन, जहाँ कि तपाईँको यहाँ हत्या यहाँ मृत्यु सम्बन्धमा पनि भनेको छ। यो मजाले मलाई पढ्ने समय दिनुहुन्छ भने पढेर देखाइ सुनाइदिन्छु। बुदागत रूपमा हामी जस्तो एमसिसीमा कार्यरत कर्मचारी, भूतपूर्व कर्मचारी, अमेरिकामा कर्मचारी, तर एउटा विषय ज्ञानजी एउटा उनीहरूले नेपालमा मृत्यु गरेका खण्डमा पनि नेपालको कानुनी क्षेत्रभन्दा बाहिर जाने भन्ने बित्तिकै त उनीहरूले भोलि जे गरे पनि भयो। तर एउटा विषय चाहिँ अहिले सेम कन्डिसन तपाईँको टनलमा छ है, यो फरक कुरा टनलमा पनि छ, सेम एक्ज्याक्टली सेम कन्डिसन छ। अहिले त्यहाँ कुनै पनि चिज भयो भने उहाँहरूको संसदमा छैन भन्दै हुन्छ नि त। श्रीलङ्कामा सबभन्दा आपत्ति उहाँहरूको संसद बुझ्नुभयो सर। श्रीलङ्कामा होइन ज्ञानजी, श्रीलङ्काले हामी एमसिसीको सम्झौता कहिल्यै पनि एउटै हुँदैन, फरक श्रीलङ्काले हामीमा फरक के छ भने श्रीलङ्काले सम्झौतै गरेन के, कारण छ उसको बिआरआईको इन्भेस्टमेन्ट यति हेभी छ नि, यति हेभी छ, उसलाई ब्यालेन्स गर्नलाई पनि एमसिसी लिनलाई गाह्रो थियो कि साँच्चै भन्ने भए। स्वाभिमान पनि हो है, ऊ हामीभन्दा अलिकता बढी तपाईँको अलिकति यति बेला हामी स्वाभिमान भन्दा पनि हाम्रो नेसेसिटीले स्वाभिमान भन्न सक्ने अवस्था छैन भन्ने होइन। तपाईँ हामीले खिम्ती ल्यायौँ, 21 रुपियाँ तिर्यौँ, अरुण फिर्ता पठाएर होइन, कहाँ गयो स्वाभिमान? त्यहाँ के लेखा छ हेर्नुहोस् त, त्यहाँ यदि कुनै चोटपटक लाग्यो भने तपाईँको नेपालको कानुन लाग्दैन त्यहाँ पनि खिम्तीमा, हेर्नुहोस् त। यो त चलिरहेको चिज हो के सर। उहाँ कुरा सुन्नुहोस् न, राष्ट्र नै रहँदैन रे। कसरी राष्ट्र कसरी रहँदैन? सुन्नु न, कुनै डेभलपमेन्ट प्रोजेक्ट राष्ट्र रहँदैन। आज इन्डोनेसियाको राष्ट्र स्वाभिमान रहेन होइन, यसले त चाइना अमेरिका बीच लडाइ हुन्छ, नेपाललाई देश पारेर भन्ने संसारमा के हुन्छ भने यहाँ संसारमा अलि कुनै हेर्नुहोस् न, मङ्गोलिया यो वार भनेको बिआरआई पनि तड्नै दिएको छ है, अहिलेको यो वार भनेको हैन, हिजो टु पोलार थियो रसिया र अमेरिकाको हैन, म पोलिटिकल आउँछ। अहिले चाहिँ युनिपोलार छ, अहिले त्यसमा इमर्जिङ भए चाइना आइरहेको छ होइन, चाइना इमर्जिङ, चाइनालाई चाहिँ इन्गल्फ गर्न खोजिरहेछ। त्यो कसले भने अमेरिकनले नै हो, किन उनीहरूको इकोनोमिक वार छ। आज चाइनाकोमा जुन डेभलपमेन्ट डेङ झाओपिङले गर्यो त्यो किन भयो त? त्यही अमेरिकन इन्भेस्टरले चाइना गएर नै हो, उनीहरूको कन्सर्नमा आएर भित्रायो। आज चाइना कहाँ पुग्यो? आज टेक्नोलोजी किन बढ्यो? टेक्नोलोजी सबै उसले चाहिँ मतलब सिक्यो। अब यो स्ट्राटेजी भने के हुन्छ भने जस्तै हामी नाटो भन्छौँ, नाटो भनेको अमेरिकन एलायन्स होइन, किन गर भने भोलि चाहिँ रसियाले एट्याक गरेर यो एलायन्सले वार गर्नुपर्छ। वार पनि आछ, वार छ भन्छ रसियनहरूको एलायन्स कम्युनिस्टहरूको वार रहेन, अब सोभियत विघटन भयो, खत्तम भयो। र अहिलेको स्ट्राटेजी भनेको चाहिँ नि भोलि चाहिँ इकोनोमिक वार मात्र, भोलि कुनै इस्युमा चाहिँ नि जस्तै अफगानिस्तान फ्लेयर अप हुनसक्छ कुनै इस्युमा, त्यो बेला चाहिँ जस्तै साउथ कोरिया, इन्डोनेसिया, जापान
मलेसिया यी सबै प्रो अमेरिकन कन्ट्री हो, राष्ट्र त्यहाँ छ नि होइन। अनि अर्को चाहिँ चाइनाको मङ्गोलिया प्रो अमेरिकन हो, चाइनाको सँगै त्यो मङ्गोलियाको बोर्डरमा त चाइनाको बोर्डरमा त एमसी पास गरेर काम गरिसक्यो, उसले रिपल लिइसक्यो। अब यहाँ चाहिँ खोक्रो राष्ट्रवाद नारा लिएर अमेरिकाले नेपालमा के राष्ट्र उसले खोज्छ, यहाँको राष्ट्रसँग जोड्यो भने भारत चाइनासँग हो। न भारतले अमेरिका सेना ल्याउन दिन्छ न चाइना, किन उनीहरूको राष्ट्रियतामा खतरा पर्छ नि बरु, त्यहाँ उनीहरूको सेक्युरिटीमा इन्ट्रेस्टमा खलल पुग्छ। त्यस कारण भारतले पनि विदेश शक्ति नेपाल राष्ट्र दिँदैन, किन हामीले पहिले पनि यो ६२ आन्दोलनमा त युएन मिसनलाई पनि रोक्न खोजेको नि, फेरि अमेरिकन फोर्स आउला या फेरि भारत र चाइनाको द्वन्द होला कि यो स्ट्राटेजिक रूपमा चाइना भारतको जोडेको छिमेकी राष्ट्र नि। यो कुरा त अमेरिकन सेना त मैले एयरपोर्टमा देखेको थिएँ, त्यो प्लेन चलाउन सिकाउनलाई अहिले पनि अब टिम त पछि होइन धनगढीमा गएर आइसके, त्यो त अमेरिकन होइन। अब हाम्रै सिएनसी चाहिन्छ, म रक्षा मन्त्री अब ट्रेनिङ दिन जान्छ, उहाँको यो राष्ट्रियता भने राष्ट्रियताको कुरा यति सहिलो छ बिकाउनलाई होइन। कुनै नेपालले राष्ट्रियतालाई बेच्न चाहन्छ उसको सेन्टिमेन्ट त्यसै उजागर हुन्छ नि, ठिक छ होइन। राष्ट्र रहने कुरा नहुने कुरा चाहिँ त्यो एमसी राज्य सञ्चालन प्रणाली बुझ्नु पर्यो कि राज्य सञ्चालन प्रणालीमा राज्यले गलत निर्णय गर्दा पनि हामी सडक आन्दोलन गर्ने हाम्रो अधिकार छ, ज्ञान साहित्यले गरिदिनु भएको छ है। तर राज्य कसरी अगाडि गर्नलाई त के गर्नु पर्यो कि सडकबाट के उल्टाउन सक्नु पर्यो, जस्तै 46 को जनआन्दोलनले उल्टाएको थियो होइन। होइन भने राज्य त अगाडि बढ्ने भयो कि राज्य अगाडि बढ्ने भएपछि एउटा कुरा हेर्नुहोस् है, धारा 3 को दफा 3 को 3 को 6 पुनः उत्पादन र उत्पादन सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। यो भने के हो, उहाँप्रति त हामी सहमतै छैनौँ, किन उहाँकै सरकारले देशलाई कङ्गो बनाएको हो, विश्वको सबभन्दा गरी उहाँकै सरकारले बनाएको 48वटा संस्थान धब्लेको बेचिदिनु भयो। त्यसैले हामी बारम्बार जितिरहेको अनि बारम्बार बौद्धिक सम्पत्तिमा के छ भने भोपालजी बौद्धिक सम्पत्तिमा के छ भने म भन्छु तपाईलाई बौद्धिक सम्पत्तिमा के छ भने कुनै इनोभेसनको बौद्धिक सम्पत्तिको अति महत्त्व हुन्छ के देशान्तर भने उहाँको एभै देशान्तर तपाईसँग बोल्नुस् तपाईँ तपाईसँग बोल्नुस्। अर्को कुरा उहाँसँग म किन बनाएको हैन, सरकार जनताले भोट मान्ने बौद्धिक सम्पत्तिमा जाउँ हामी सरकार जनताको नेपालको भोट यदि मान्यता गर्नुहुन्छ भने नेपालको संविधानमा पहिलो कुराले के लेखिएको छ भने सम्पूर्ण नेपाली नागरिकको मताधिकार सुनिश्चित गरिएको छ भनेको छ। विदेशमा रहेका 58 लाख नागरिकलाई भोट हालेर देखाउनुस् तपाईसँग त्यो आउँछ प्रोसेसमा आउँछ त्यो हामी आउँछ सीमित कार्यकर्ता तपाई एकचोटी चुनावमा जितेर कार्यकर्ताले तपाई भोट हाल्न दिनुस् न, यसो गरौँ न नागरिकलाई भोट हाल्न दिनुस्, तपाईको निर्वाचन क्षेत्रमा खडा हुन्छ। विषय बराली कार्यकर्ता मात्रै बनाउने ज्ञानेन्द्रजी एकैछिन मैले तपाईलाई रोके जनकपुर बेचुवा हो, ज्ञानेन्द्रजी महाकाली सन्धि बेचुवा हो, ज्ञानेन्द्रजी देशलाई यत्रो तपाईहरुले ठुलो कुरा गरेर सुहाउँदै मैले रोके अब एकैछिन देशलाई घातक बनाउने ज्ञानेन्द्रजी मैले रोके तपाईलाई माननजी एकैछिन तपाईले दम्म देखाउने होइन। चुनावमा तपाईले मैले यहाँलाई रोके मैले रोके एकैछिन देशमा रहेका नागरिकलाई निर्वाचन पद्धति चेन्ज गरेर देखाउनुस्। ए ज्ञानेन्द्रजी शेरबहादुर देवाजी एकैछिन मैले तपाईलाई रोके मैले तपाईलाई चेन्ज गर्नुस् न। मैले तपाईलाई रोके के संविधान आफै लेख्ने आफै संविधानलाई लाची ल्याएर मैले रोके कस्तो चुनाव थियो अहिले कस्तो चुनाव थियो एकैछिन राजनीतिक सरकार थियो अहिले एकैछिन तपाईले बौद्धिक सम्पत्तिको विषय उठाउनु हो, उहाँले त्यसलाई प्रश्न पार्न खोज्दै हुनुहुन्छ। त्यो कुरा हो बौद्धिक सम्पत्ति विषय नम्बर हाल्नु सरकारकै दम होइन सीमित कार्यकर्ता खडा गरेर चुनाव जित्नु हुन्छ। अहिले हामी सरकार त जनता नबनाउँ एनसीसी को कुरा यसो गरौँ न तपाईले चुनाव जिते हो ज्ञानेन्द्रजी मैले तपाईलाई रोके ज्ञानेन्द्रजी पछाडी राखेको थियो विषयान्तर नहुँ न अदालतबाट जितेर पोलिसन हो अदालतबाट भने के अदालत के हो विषयान्तर नहुँ संविधान बनायो तपाईहरु जबसम्म यो विषयान्तर नहुँ विषयान्तर बौद्धिक सम्पत्ति है माननजी एकैछिन अधिकार छ भन्ने कुरा सरकार आउनै सक्दैन। बौद्धिक सम्पत्ति भनेको यो कार्यक्रम ज्ञानेन्द्रजी यो कार्यक्रम चाहिँ हामीले यो झगडा जस्तो भन्दा नि आम रूपमा दर्शकलाई बुझाउन नि खोजेको उहाँले हो। सरकारको दम्म देखाउनु बौद्धिक बहस होस् भन्ने हाम्रो चाहना हो। मैले त्यसकारण तपाईँलाई रोकेँ किनकि भन्ने कुरा गरेको तपाईले विषयान्तर भएकोले मात्रै मैले रोकेको, किनकि हामी थोरै समयमा जनतालाई प्रश्न पार्ने हाम्रो प्रयत्न नहो, त्यसकारण विषयान्तर नहौँ भन्ने मात्रै उद्देश्य। बौद्धिक सम्पत्ति तपाईँ क्लियर पार्दै हुनुहुन्छ के बताउँ? बौद्धिक सम्पत्ति दुई थरीको हुन्छ कि तपाईँको बौद्धिक सम्पत्ति कस्तो हुन्छ भने एक थरी तपाईँको इनोभेसन हुन्छ कि इनोभेसनमा कस्तो हुन्छ भने राइट भएन भने तपाईँले पुरा लुज गर्नुहुन्छ है। ट्रान्समिसन लाइनमा बौद्धिक सम्पत्ति केही पनि छैन, डिजाइन हामीले गर्ने हो, हामीसँग कपी रहन्छ, हामीसँग डिजाइन सिट रहन्छ, हामीसँग सबै कपिराइट हामीसँग रहन्छ है। तर अमेरिकाले पनि त्यसको चाहिँ युज गर्छ, उसले लगेर अमेरिकामा न यसलाई ट्रान्समिसन लाइन बनाउनु छ, उसले कुनै फाइदा छैन कि भने डिजाइनिङको होइन यो अमेरिकाले यो राख्नु पनि आवश्यकै थिएन, म त्यसको विरोधमै हो, साइजीसँगै हो है, राख्ने आवश्यकै थिएन है। तर किन राखेँ मलाई पनि थाहा छैन, राखिसके पनि कुनै फरक पर्दैन कि सर। प्रसारण लाइनमा भन्दा पनि सडक खन्दाखेरि खनिज जन्य चिजबिज पाइन्छ भन्ने यसमा एउटा कुरा छ उत्पादन र पुनः उत्पादन भनेको छ, त्यो कुरा तपाईले बताइदिनु पर्यो बौद्धिक सम्पत्तिमा।
होइन यस्तो होइन अघिको हजुरले भनेको कुरामा हाम्रो सहमति छ, तर उत्पादन र पुनः उत्पादन भनेको के हो? होइन किनभने त्यो कुरा त उसले लेखेको छ। होइन त्यहाँ पाएको चिज चाहिँ अमेरिकाले लाने भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। यदि लान्छ, यदि त्यसको तात्पर्य त्यो भने म तपाईँको साथमा छु। अनि अर्को एउटा कुरा पनि छ तपाईँले, जस्तै एमसिसी सम्झौता कार्यान्वयन भएका जुन क्षेत्र छन् त्यसको सुरक्षा नेपाली सेक्युरिटी नगर्ने भन्ने छ, उसले खुद आफै गर्छ भनेको छ। होइन होइन सर, ल भन्नुहोस्। अनि एमसिसी सम्झौता लागू भएका क्षेत्रभित्र केही गल्ती भयो र नेपालको सुरक्षा निकाय जान पर्यो, अर्थात् नेपालको प्रशासन जान पर्यो, उसको अनुमति लिनु पर्यो। यहाँ चाहिँ तपाईँ अहिले रातिमाथि जानुहोस् है, नेपाली आम पुलिसको मान्छे बसिरहेको छ लप्सीफेदीदेखि लप्सीफेदीमा रातेमाथिमा नेपाली अब त्यो जग्गा किनिसकेको अवस्था छ है, जग्गाले घेरा लगाएको अवस्था। आज नेपाली आम पुलिसले सुरक्षा दिएको अवस्था छ है, भन्दा यो कुरो मिलेन कि अलिकति। तर एउटा यहाँ पुरो नमिलेको नै विषय कसरी पनि बाहिर ल्याइराखेको छ भने उहाँहरूले पनि प्रश्न उठाउनु भएको छ। होइन मेरो त के एमसिसीका परियोजना जहाँ जहाँ गयो बिआरआई यो डुप्लिकेसन त्यहाँनिर भएर कन्फ्लिक्ट गराउन खोजियो भने पनि तर्क एकदम गलत, एकदम गलत। सुन्नुहोस्, म राजा महेन्द्रलाई एउटा मामलामा के मान्छु भने उहाँले युएसएआइडीको पनि पैसा लिनुभयो औलो उन्मूलनको लागि है, रसियाको नि पैसा लिनुभयो, भारतको नि पैसा लिनुभयो, चिनको कोदारी राजमार्ग बनाउन सबैको सहयोग चाहिन्छ कि होइन। हामी सहयोग नलिए पनि उहाँले भने जस्तै हामी आफ्नो पैसाले गर्न सक्छौँ। करप्सनको पैसा मात्रै निकाले पनि थुप्रो विकास हुन सक्छ कि है, तर करप्सन निकाल्न सक्छौँ त सर। अहिलेको वर्तमान अवस्था हेरौँ न। मलाई के लाग्छ भने एमसिसी पारित गर्छु भन्नुभयो नि, त्यस्तै गरी भ्रष्टाचार तपाईँको निर्मूल गर्नुहोस्, पैसा टन्नै आउँछ तपाईँको हामी कार्यकर्ता हामीले भनेको छ राष्ट्रिय सहमति आएर पास होस्, असुखी हुन्छ भनेको छौँ तपाईँले। कमसेकम शेरबहादुर देउवाजीले व्हाइट बडीमा खाएको पैसा त जित्नुहोस्। तर एमसिसीभन्दा खराब त आज तपाईँको टनल लोड छ। यो विषय संसदबाट पारित गर्नुपर्ने भएकाले यति ट्रान्सपरेन्ट पारदर्शी भएर आयो, यसमा चौतर्फी रूपमा यसमा बहस भएको छ, विषय तातिएको छ। तर उहाँले एमसिसी भन्दा घातक टनेल छ, ठिक छ, सुरुङ मार्ग हुन सक्छ, नहुन भन्न सक्दिनँ, अर्को बिपी राजमार्ग लगायतका यी परियोजना छन्, खोइ त्यहाँ बोलेको भने जस्तो उहाँको आशा के छ भने यो संसदबाट ल्याउँदैछ। पहिलो कुरा मन्त्री परिषदमा गर्दाखेरिको निर्णय र संसदबाट गर्दाखेरिको निर्णय फरक हुन्छ। संसदमा गइसकेपछि त्यो तपाईँको विधेयक बनेर आउने अर्थात् कानुन बनेर आउने, नीति बनेर आउने हो, जसलाई फेरि उल्टाउन 2/3 चाहिन्छ। हजुरको बुझ्नुभयो? फेरि त्यो 2/3 पुग्नै दिँदैन नि, तपाईँलाई थाहा छँदैछ नेपालको चलखेल थाहा छँदैछ, सरकार बन्ने सरकार फाल्ने हामी वाक्क भइसक्यौँ 32%। अब एउटा अनि अर्को कार्यक्रमको म लगभग अन्त्यतिर छु। यो एमसिसी यदि सही छ भने हेर्नुहोस् है, माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँको निर्वाचन क्षेत्रमा उहाँले कति पढेर सुनाउनु भयो? किनभने उहाँलाई जनताले सांसद किन बनाएको भने कुनै पनि विधेयकहरू कुनै पनि कानुनहरू सदनमा जाँदैछन् भने मजाले आफ्नो निर्वाचन क्षेत्रमा आएर जनतालाई पढाउने बुझाउने, आनन्दले बहस कार्यक्रम गर्ने, साना साना तपाईँको सार्वजनिक सुनवाई गर्ने, अनि त्यो जनताको मतलाई लगेर सदनमा जाने भनेर लोकतन्त्रको परिकल्पना उहाँले नै गर्नुभएको हो। तर खै त नेपालका 275 जना सांसदमध्ये आधालाई एमसिसी के हो पनि थाहा छैन, तपाईँहरूको बहसमा हामीले सुनिराखेका छौँ। अब आधा त्यत्तिकै नाचिराखेका छन् सदनमा। अब उहाँ स्वयं आफ्नो निर्वाचन क्षेत्रमा कतिपटक एमसिसीको बारेमा सार्वजनिक कार्यक्रम गर्नुभयो? मैले धेरै ठाउँमा भने होइन भन्ने बहस कार्यक्रम कति चलाउनु जनता नेपालको नेपालको करिब करिब के थाहा छ मैले कति काम गर्ने कुरा होइन होइन मिडियामा म सबभन्दा बढी आउँछु एमसी बारेमा भन्नु म आइरहेको छु एमसी बारेमा होइन मिडिया अहिले सशक्त छ तपाईको त सरकार छ अहिले जति पनि सरकार छ एउटा उहाँको सरकार यो सरकार तपाईको सरकार छ यो त सरकार एउटा काम गर्दिनु फ्रिडम ल्याएको तपाईले 10 वाला जोडेर बिन्ती गर्छ एउटा काम गर्दिनु 275 तपाईले यो बोल्ने अधिकार कसले दियो हैन अधिकार तपाईहरुले दिनु भएको छैन भने संविधानले दियो 275 जना सांसद छन् यो एमसिसी को 77 पृष्ठ सम्झौता लगेर प्रत्येक सांसदको निर्वाचन क्षेत्रमा बहस गरेर देखाउनुस् ज्ञानेन्द्रजी अन्त्यमा राम्रो त्यसमा हामी तपाईसँग बहस गरौँ अन्त्यमा लुक्ने लुकेर पास गर्न खोज्ने कसले गरेको छैन होला अनि कोही समानुपातिक आएको होला कोही प्रतिबाट आएको होला कसैको जनताप्रति अब्लिगेसन छ कसैको नहुने हजुर सर विपुल सर अब यसो गरौँ अन्त्यतिर छु म यो अरुण थर्ड 52-53 मा आउँदा त्यति बेला म सम्झिन्छु एमालेको महासचिव माधव कुमार नेपालले विश्व ब्याङ्कको सिइओलाई पत्रै पठाउनु भयो विश्व ब्याङ्कले हात झिको उसले त 100% इक्विटी बनाएको थियो पछाडि 26 वर्ष पछाडि आज इन्डियाले बनाउँदा त्यही अरुण थर्ड ठिक हामी त्यहाँ पुग्यौँ तपाईँले महाकालीदेखि लिएर विभिन्न परियोजनाका विषय यो बिचमा उठाउनु भयो टनलको विषय कति धेरै घातक छ उहाँ भनिराख्नु भएको छ चाइनाले यत्रो रिङ रोडको विषयमा के गर्यो त्यो उहाँले बताउनु भएको छ बिपी राजमार्ग आज त्यो पनि जापानले पनि ऊ आफै अपरेन भएको छ त्यति मात्र होइन त्यहाँ कुद्ने गाडी सुद्धा उसले नि तपाईँ एक्सपोर्ट गरिदियो यहाँ उसकै गाडी मात्रै चल्छन् अरू गाडी त्यहाँ चल्दैनन् फेल छन् भनेपछि इन्टेन्सन त्यस कुनै पनि परियोजनाबाट लगानी गर्ने चाहे त्यो ऋण होस् या सफ्ट लोनको विषय होस्
उसले चाहिँ आफूमाथि हुने जहिलेसुकै लिस्ट डेभलप कन्ट्रीमा गरेकै रहेछन्। अनि उनीहरूलाई अविश्वास गरेर पठाइयो। हामी कहाँ के भयो, अरुण थर्ड पछाडिका 25-30 वर्ष त भूकम्प आउनु पर्यो दाताले पत्याउनका लागि। एफडिआई हाम्रो घटेर गएको देखिन्छ। अनि यसरी गिजोल्ने ती परियोजना फिर्ता पठाउने मेरो उद्देश्य फेरि एमसिसी पास गर्ने पर्छ भन्ने होइन है। तथापि प्रश्न उठेका छन्। मेरो छोटो यी राज्यका निकाय अङ्गहरू यी सबै काम नलाग्ने थिए, यिनलाई यो देशमा रुल गर्ने दिनुहुन्न भन्नु पर्यो कि भने विश्वास गरे हो भने त अब पूर्वाधारमा विचारधाराको विषय लिएर तपाईँले भनेको मैले जवाब छोटोमा दिएँ। तपाईँ घर आफ्नो आमा हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। यदि कसैले पैसा दियो भने घरको आमा बेच्न सकिन्छ? खरबौँ पैसा दियो भने बेच्न सकिँदैन। यो स्वाधीनता र स्वाभिमानको कुरा हो एमसिसी। यो अरू योजना जस्तो होइन। जबकि अरू योजना संसदमा गएको किन खै? संसदमा लानुको उद्देश्य के हो? ल संसदमा पारित नगरेर एजेडी जस्तो छ मन्दिर बसेर पारित गरेर लागू गर्नुहोस् न त, कसले रोकेको छ? युएसआइडी फन्डको थ्रोबाट ल्याउनुहोस्, कसले रोकेको छ? उसको उद्देश्य एमसिसी एउटा बाटो मात्र हो। अमेरिका लाटो हो र उसको बाटो चाहिँ के हो त? यहाँ के गर्ने ठ्याक्क बाटो हाम्रो विश्वमा यसको आजको योजना होइन। ठ्याक्कै जिस्टमा भनेको यसको बाटो भनेको नेपालमा रहेका तपाईँको यहाँको स्रोत र साधनमाथि कब्जा, भू राजनीतिकरण र अनि अर्को कुरा भनेको छिमेकमा रहेका चाइना र भारतलाई कहिल्यै पनि एक नभएर नेपाललाई विकास नहुन दिनका लागि नेपालमा खेल्ने रणनीति हो। उसको रणनीति त्यस बापत उसलाई के लाभ? किन लाभ हुँदैन? अन्तर्राष्ट्रिय जगतमा अहिले अमेरिकाको डलरबाट मात्रै उसले व्यवसाय नै गर्नु पर्दैन। डलरको इन्कमबाट मात्र संसार जित्न सक्छ। विश्वभरि शक्तिशाली राष्ट्र छ। हुन दिने उहाँले बताएको जिसलाई सोध्दै नसोध्यो भने मैले भन्ने अहिले नेपाल मात्र नै कयौँ राष्ट्रले चाहिँ नै ये ऋण लिएर चलाएको छ। यो अहिलेको ग्लोबल चाहिने होइन, यो एउटा समाज हो नि ग्लोबल भनेको। उहाँ के भन्नु समाजमा अलग भयो। चाइनाले त्यो पछि अन्म गरेर ऋण लियो अमेरिकासँग, त्यहाँका धेरै इन्भेस्टमेन्ट गयो, लिबरेसन पोलिसी ल्यायो होइन। एउटा चाहिने चाइना पोलिसी, अर्को चाहिने मेकङ हङकङसँग अर्को पोलिसीमा छ। विकास गर्नलाई त स्टेट रूपमा चाहिँ मुभ गर्ने हो नि, कुन फेल पछि कुरा हो त्यो। तर अहिले भने मैले अमेरिकन सरकार अहिले यहाँ अहिलेसम्म आएको होइन, नत्र पहिले यो साइड त आइरहेको छ। अहिलेदेखि आएको यो साइड भारतको इन्डियन मिसनको यहाँ छ। त्यस्तै क्यानाडाको अर्गनाइजेसन नेपालमा छ, जापानको जायगा छ। सबै नेपालमा यो दिनलाई विकास गर्नलाई चाहिँ डेभलपिङ कन्ट्री हो भनेर सबैले माग गरेर राष्ट्र नेपाल हो कि। नेपाल कुनै चाहिँ राजनीतिक रूपमा चाहिँ कसैले चेन्ज गर्न खोजिरहेको छ? हाम्रो भूगोल त कहाँ छ? बफर जोन हो नि यो त। त्यसैले भने स्टेट रूपमा नेपाल इम्पोर्टेन्ट बीपीले भनेको कुरा हो यो चाहिँ एकदम स्टेट रूपमा ककपिट हो यो, कन्फ्लिक्ट होइन। यहाँ अहिले अब नेपाल मैले भारतले कहिले पनि अमेरिकन सेना नेपाल ल्याउनै दिँदैन, उसको सेक्युरिटीमा इन्ट्रेस्टमा खलल पर्छ र चाइनाले पनि त्यो ल्याउँदैन भने ती राष्ट्रको सल्लाह बिना नेपालमा केही हुँदैन। हेर्नुहोस् हाम्रो नजिकको राष्ट्र छिमेकी चाइना हो। यो स्वाधीनतै बेचिन्छ सबै के भने यो खालि के भने भ्रम फैलाएर राजनीतिक थलो बनाउने र सरकारले बदनाम गराउने होइन। नेगेटिभ कुरा बढी प्रचार हुन्छ, त्यो त पछि इम्प्लिमेन्ट भइसक्यो। त्यसको आउटपुट आइसक्यो नेपाल जान थाहा पाउँछ। आज राजा महेन्द्रले भनेको यो विषयमा आज राजा महेन्द्रले त्यो सबै पुरुष राजमहलले नजोड्यो भए आज नेपालीको अर्थतन्त्र कहाँ रहन्थ्यो? होइन म तपाईँलाई ज्ञानेजी धन्यवाद दिन्छु। अब तपाईँलाई पूर्वाधार लगानीमा हुने राजनीति कुनै पनि दानमा तपाईँको केही न केही तपाईँको दान दिने मान्छेको स्वार्थ रहन्छ। म पशुपति गएर दान दिन्छु है, अनि मन भने के गर्छु भने सायद माथि चाहिँ स्वर्ग पाउँछु भन्ने मेरो चाहिँ आश छ कि छ कि है। यसमा पनि अमेरिकन इन्ट्रेस्ट छ नभएको होइन है, पक्कै छ। के इन्ट्रेस्ट म तपाईँलाई भन्छु, जस्तो 1950s 60s उनीहरू खाडीमा गए है। यदि खाडीले पनि अमेरिकन त आइस भनेर फिर्ता पठाइदिएको भए आज खाडीको विकास हुँदैन थियो। करिब 10 वर्ष उनीहरूले मस्ती मारे, खाडीलाई पुरै कन्ट्रोल गरे। तर 70s पछि तपाईँको खाडीका आफ्नै कम्पनीहरूले तपाईँको खाडीको सबै तेलको विकासमा अहिले हेर्नुहुन्छ भने प्रायःको खाडीको आफ्नै कम्पनी गरेका छन् कि। अहिले हाम्रो अवस्था के छ भने 400 kV को 3000 MVA को ट्रान्समिसन लाइन हामीले 5 वर्षमा बनाउने भनेको 72-73 अरब खर्च गर्ने भनेको इम्पोसिबल पुरा 100% पोसिबल है, इम्पोसिबल है, बन्नै बन्दैन। अर्को कस्टमा त म त उहाँकै साथमा छु बाबा। 13 करोड पर्छ भने त्यति पर्दैन क्या सर है। टेन्डर हुँदाखेरि त्यसकै हाराहारीमा एभरेजमा आउँछ यो है। अलिकति प्लस किन होला भने 5 वर्ष छ, जमिन 4 गुणा पैसामा नेपालीसँग किनेको अवस्था छ, त्यो कस्ट सबै एभरेज जान्छ नि। मेन कुरो के बुझ्नु पर्यो भने 3टा ठुला सब स्टेसन छ कि सर,
3000 MVA भनेको तपाईँको भारतमा नि थुप्रो सानो सानो थोरै छन् के नेपालमा 3000 MVA का तपाईँको धन्य धन्य 3-4 हजार मेगावाटका ट्रान्समिसन लाइनहरू यताउता गर्न सक्ने यसमा भएको हुनाले कस्ट अहिले बढी देखिएको हो त्यो कस्टमा त मैले क्लियर गरिसकेँ यो इन्ट्रेस्ट कसरी भयो भने तपाईँको 1990 मा अमेरिकालाई के लाग्यो भने साउथ एसिया इज ग्रोइङ साउथ एसियामा चाहिँ हामीले केमा कन्ट्रोल गर्ने भनेर जाँदा उसले के गर्यो एनर्जीले समात्यो के एउटा सारी एनर्जी भन्ने प्रोग्राम ल्यायो है हामी पनि लाग्यौँ है श्रीलङ्का गयौँ सबै मुलुकहरू मिलेर चाहिँ एनर्जी चाहिँ आदान प्रदान गर्ने बङ्गलादेशको ग्यासबाट निकालेको बिजुली नेपालमा ल्याउने नेपालबाट निकालेको हाइड्रो पावर भारत लाने भारतको श्रीलङ्का लाने भन्दा थुप्रो काम गरेको थियो अरबौँ डलर भ्याएका थिए है अरबौँ डलर भ्याएका थिए है सागको तर केही पनि अगाडि बढ्न सकेन किन हाम्रो त्यति बेलाको पूर्वाधार तयार थिएन कि त्यो लोभले ऊ आएको हो उसको लोभ छैन म मान्दिनँ लोभ छ तर ज्ञान साइज भने जस्तै अब सैनिकै आउला भन्ने कुरोमा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन मुख्य कुरा के हो भने हामीले मजाले सक्छौँ किनकि जो फ्रिज बजेट हुन्छ नि त्यो बजेट फ्रिज भएको बजेटको 10% रकम पनि बजेट त फ्रिज हुन्छ नि त्यो बजेट त कहिले पनि कार्यान्वयन हुँदैन र अनि अर्को कुरा नेपालमा कहिले पनि पैसाको कमी होइन कार्यान्वयनको कमी त्यो विलिङनेस तपाईँहरूसँग छैन कस्तो डेस्ट्रोइड गर्ने मात्रै कन्स्ट्रक्सनको पावर तपाईँहरूसँग छैन जस्तो भयो के यो सरकार चलाउने बजेटिङ गर्ने एउटा छुट्टै मेकानिजम छ त्यहाँ बज्दैमा त्यो अर्थात् लगानी गर्ने भने सरकार त प्रत्येक वर्ष 5 इयर्समा चाहिँ अब आजको प्रायोरिटी त चेन्ज भयो होला नि त त्यो त विगत कृषि थियो होला त्यसपछि बजेटहरु प्रायोरिटी त्यो राख्न सकिन्छ खाडीको विकास तपाईको पेट्रोलियमले भए जस्तै नेपालको विकास तपाईको ऊर्जा भन्दा अरूले हुनै सक्छ अब त प्राथमिकता राख्दा त होला नि त ऊर्जाले हो नि जलस्रोत ऊर्जा भनेको छैन हामी सरकारले 1% पनि बजेट लाग्दो रहन्छ त 1 खर्ब पनि लाग्ने हैन त्यसो होइन यो के भने हामी कहाँ सरकार अस्थिरता भएको त्यसैले त्यो सरकारलाई संविधान बनायो नि हामीले कि सरकार चेन्ज प्रायोरिटी चेन्ज हुने अनि बजेट चाहिँ के लास्टमा त खर्च हुने भने फ्रिज हुने भयो त्यो बजेट फेरि अर्को इयरमा ट्रान्सफर हुन्छ त्यो त्यही बजेट त्यो बजेट फेरि अर्को बजेट बन्छ नि त्यो खर्च चाहिँ सडकमा फाल्ने त होइन त बिना प्लानिङ गरेर होइन त्यो त हरेक वर्षको सरकारले त बजेट त ल्याउँछ नि प्रायोरिटी गरेर त्यो प्रायोरिटीमा एकै मुस्त चाहिँ अब 78 अरब पैसा भनेको राख्दै गाह्रो हुन्छ नि त्यो सम्भव छैन हामी 5 वर्षमा हैन बहुवर्षीय योजना 5 वर्षको लागि 10 अर्ब गरेर तपाई यो भयो भने त गाउँमा 10 अर्ब जाने प्रत्येक साल बाना मात्र होला नि त अहिले भन्नुस् न सरकारले अहिले किन कोभिड पायो कोभिड किन पायो डबल योजना बनाउनु कोभिडले हामीले हानि प्रायोरिटी कोभिड पायो आज सरकार प्रायोरिटी चाहिँ भन्दै ट्रान्सपेरेन्सी सरकारले हरेक वर्ष प्रायोरिटी अहिले हामीले संविधान छ ट्रान्सपेरेन्सी त्यसको प्रायोरिटी दिन्छौँ नि हामीले भनेपछि लिकन छाड्ने जे शर्त हुन् लिने त्यो परम्परा यो त पञ्चायत टाइमदेखि योहरू त लिइरहेछ समय सकियो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू तीनजनालाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकहरू आजको कार्यक्रमको निर्धारित समय सकिएको छ हामीले एमसीसीमा नदेखेका पाटाहरू पटाक्षेप मूल रूपमा ऊर्जालाई केन्द्रमा राख्यौँ विषय ठाउँ ठाउँमा बरालिएको पनि छ यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो ऊर्जा सम्बन्धीका एकजना विज्ञ ऊर्जा विकास परिषदका अध्यक्ष ज्ञानेन्द्र लाल प्रधान नेपाल कांग्रेसका नेता पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान र अभियन्ता ज्ञानेन्द्र बहादुर साई यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकियो हामीलाई बिदा दिनुहोस् नमस्कार